डिजाइन टक्लक्क बनाएर चाहिँ है त्यहाँ चाहिँ अब लेखिदिउँ न त जडीबुटी युक्त नेपालको रक्सी अथवा चाहिँ के भने हर्बल चाहिँ मेडिसिनल अल्कोहल फ्रम हिमालयन कन्ट्री नेपाल भनेर लेखेर अब हाम्रो हिमालको चाहिँ अब सदुपयोग गर्ने दिन आयो। त्यसपछि उपाध्याय बाहुन पनि अब रक्सीमा हेबिचुएटेड भइसक्यो। यो खानेकुरा जनजातिको भन्नु बेकारै भइसक्यो। त यो जातिमा सीमित रहेन। खाली के भयो भने जुन जातिले ती उत्पादनहरू हिजो गर्थे ती जातिहरू त्यो व्यवसायबाट बरु विस्थापित भए। हाम्रै सेनाले हाम्रै पुलिसले हामीलाई दण्ड दिने भयो, हामीलाई लट्ठी बजार्ने भयो, हाम्रो आमालाई कुट्ने भयो, हाम्रो घ्याम्पा फोर्ने हो नि त। फोर्यो कि परेन? लाउनु पर्यो। हामीले चाहिँ हाम्रो चाहिँ के भने अमेरिकाको यहाँ सेना आयो, पुलिस आयो, आउँदैन। हाम्रै सेनाले हामीलाई कुट्छ, बान्छ, मार्छ, थिच्छ, मिच्छ, अर्थ परिणाम नेपाल सिद्धिन्छ। कम्युनिजम डज नट कम फ्रम ए ट्याक्सी क्याब भनेर एउटा प्रतिगामी राजाले भन्न सक्दा अहिलेका क्रान्तिकारीहरूले त्यस्तो किसिमको नीति निर्माण चाहिँ गर्न उद्यत हुँदैनन् भने अनि केही उपाय चल्छ त? भयङ्कर ठुलो गल्ती भएको छ। यो नै राष्ट्रघात भनेकै यही हो। हामी त भिखारी लाग्दैन? भिखारी छिमेकीलाई चाहिँ के भनेदेखि आज मागेको छ पैँचो, भरै मागेको छ पैँचो, भोलि मागेको छ पैँचो। हामीलाई त्यही हो। हामीलाई शोषण गरेर पैसा उता लिएर जान्छ, त्यही अनुदानको रूपमा हामीलाई फर्काएर पठाउँछ। यो अहिले एमसीसी को कुरा अनुदानसँग धेरै कुरा आइरहेको छ। हेर्नुहोस्, यति पैसा यति लिएर जान्छ, यति दिएर हामीलाई अनुग्रहित बनाउँछ के। यो चाहिँ साम्राज्यवादी नीति हो। साथी एउटाले एउटा रक्सीको बोतल किन्यो। डाक्टर साहब यो त युकेमा धेरै महँगो हुन्छ, यसलाई एक दुई बोतल लिएर जाउँ। यो नेपालमा चाहिँ गिरिजाबाबुले खाने हो, यसको नाम ग्रिन लेबल हो, 9000 पर बोतल पर्छ भन्यो। मैले त्यो वास्तवमा सुनेको पनि थिइनँ, किनभने मेरो मुखमा अहिले पनि रक्सी परेको छैन। र गरिब हुन्छ, पराधीन हुन्छ, पराश्रित हुन्छ, माग्ने हुन्छ, टोकरी लिएर मागिरहन्छ। यस्तै बनाउने होइन त? नेपाली जनताको मुक्ति अब सम्भव तुल्याउनु पर्छ। चाँडो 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 गर्नुपर्छ। विदेशमा रहेका युवाहरू फिर्ता गर्नुपर्छ। त्यो 80 लाख चाहिँ युवाहरूले खन्दा जोत्ता गर्दा यहाँ सुन चाहिँ फल्छ। पाइला पाइलामा डलर पैसा होइन, डलर फल्छ। मैले भनिराखेको छु, ब्यान्ड भर्सेस ब्रान्डमा 3टा कुरा। एउटा चाहिँ के भने लोकल कोदोको रक्सीलाई हामीले ब्यान्डबाट ब्रान्ड बनाउने। म यो बहसको सुरुवात चाहिँ मान्य उषाकला राईज्यूबाट सुरुवात गर्न चाहन्छु। तपाईँले जुन अहिले नेपालका लोकल हरेक चिजहरू अहिले चाहिँ तत्कालमा तपाईँले लोकल रक्सीको कुरा गरिरहनु भएको छ। त्यो लोकल रक्सीको अहिले यसलाई चाहिँ ब्यान्डबाट ब्रान्डतर्फ लैजानुपर्छ भनेर जुन किसिमको तपाईँसँग एउटा मस्कत आयो, यो मस्कतको सुरुवात चाहिँ तपाईँ खास कुन कुराले तपाईँलाई क्याच गर्यो र अहिले चाहिँ यो कुरालाई उठाइरहनु भएको छ? कहाँबाट आयो यस्तो खालको अवधारणा, सोच चाहिँ तपाईँसँग? रक्सीकै बारेमा कुरा गर्नु पर्दाखेरि अब हुन त धेरै कुराहरू छन् होइन। मुख्यत अब मलाई मुटुदेखि नै, हृदयदेखि नै यो विषयले छोयो। हाम्रो अवस्था, हाम्रो गरिबी, हाम्रो व्यवस्था, हाम्रो परिस्थिति, राजनीतिक यो यति लामो चाहिँ सङ्घर्ष र परिवर्तन र जनताको स्थिति जहाँको तहाँ भएको अवस्था। अब रक्सीकै बारेमा कुरा गर्नु पर्दाखेरि सिधै म प्रवेश गर्न चाहन्छु कि लोकल घरेलु हाम्रो कोदोको रक्सी एउटा कल्चरली रूपमा मान्छेहरूले, जनजातिहरूले बनायो होला। तर के भने अत्यन्त विपन्न गरिबहरूले केही चाहिँ रोजगार, साथ सहयोग केही प्राप्त नगर्दाखेरि, आय स्रोतको चाहिँ आय आर्जनको बाटो केही नहुँदाखेरि, बाँच्ने उपाय केही नहुँदाखेरि, 2 पाथी जाँड पकाएर, 2 घ्याम्पा जाँड पकाएर तपाईँको चाहिँ भन्नुहोस् चाहिँ 2 जर्किन चाहिँ रक्सी बनाएर एउटा गरिबको सपना हुन्छ बिहान बेलुका छाक टार्ने। गरिबको सपना हुन्छ, गरिबको त ठुलो सपना हुँदैन, तर त्यो उसको सानै सपना उसको लागि ठुलो संसार हुन्छ र उसको जिन्दगी हुन्छ। आफ्नो बालबच्चाको चाहिँ बिहान बेलुका चाहिँ अब अलिकति मिठो मसिनो केही खुवाउँ त भने मैले के हप्ता चाहिँ 2 हप्तामा चाहिँ एउटा माछा मासु खुवाउँ, अथवा चाहिँ के भने बच्चालाई एउटा कपी कलम किनिदिउँ, अथवा आफ्नो छोरालाई एउटा भोटो लगाइदिउँ, अथवा छोरीलाई एउटा कट्टु फेरिदिउँ। यस्तै चाहिँ के भने सपना बोकेर हाम्रा गरिब आमाहरूले मुख्य गरेर त्यो कोदोको रक्सी बनाएको रक्सी चाहिँ पुलिसले अथवा चाहिँ के भने प्रशासनले, सरकारले, राज्यले त्यसलाई चाहिँ माटोमा मिलाइदिराखेको। सरकार पनि हाम्रो, पुलिस पनि हाम्रो, हामी हाम्रै
हामीले नै हाम्रो चाहिँ आमाले बनाएको रक्सी माटोमा हामी घोप्टाइराखेका छौँ एकातिर भनेदेखि मैले के देखेँ भन्नुहुन्छ भनेदेखि अर्कोतिर 5 स्टार होटेलमा विभिन्न मल्टिनेसनल कम्पनीजहरूबाट विभिन्न बहुराष्ट्रिय कम्पनीजहरूबाट बनेका विभिन्न नामधारी विभिन्न रङ्गधारी रक्सीहरू होइन व्हिस्की ब्रान्डी स्कच रेड लेबल ब्ल्याक लेबल होलान् नाम गरेका थुप्रै मैले थाहा नपाएका पनि होलान् त्यो चाहिँ इभन चाहिँ के भनेदेखि हामी राष्ट्र प्रमुखले अथवा चाहिँ मन्त्रीहरूले पनि चियर्स गर्ने चलन र त्यो खाएर मातेर चाहिँ के भनेदेखि चाहिँ लडेको कुरा चाहिँ समाचार नबन्ने तर चाहिँ के भनेदेखि गरिबले घरमा उत्पादन गरेको कुरा चाहिँ यो हिंसा हुन्छ त्यो हुन्छ भनेर यसरी चाहिँ के भने पोखेको यो गरेको अरे भनेर यो खोजी नीति गर्दाखेरि यो कुराले बढी नै मलाई चाहिँ टच भयो र देशव्यापी रूपमै मलाई यसप्रति आग्रह र चाहिँ यो समस्याप्रति हाम्रो दिदीलाई कुटिरहेछ आमालाई लछार पछार गरिराखेको छ अब कि त चाहिँ अब त्यसमा रक्सी भक्कु खान दिनु पर्यो कि चाहिँ पैसा दिनु पर्यो आन्तरिक रूपमा लुकी छुपी मान्छेले के गर्न पाए त्यो त्यहाँ अलिकति चाहिँ पुलिसको चित्त बुझाउन पाइएन कमिसन दिन सकिएन कहीँ केही गर्न सकिएन प्रशासनको भनिसकेपछि चाहिँ के भने त्यहाँ चाहिँ धरपकड भएर चाहिँ पोख्ने गर्ने यस्तो यस्तो भएको छ भन्ने कुरा हिजोदेखि नै आइरहेको रिपोर्ट हो है र यो कुराले अत्यन्तै मलाई चाहिँ अत्यन्तै छोयो र मैले मजाले यसरी हेर्दाखेरि चाहिँ हेर्नुहोस् अब आज पनि चाहिँ 70-80 लाख हाम्रा युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ मुख्य गरेर हाम्रा छोराहरू हाम्रा दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ मलेसियामा हुनुहुन्छ र विदेशको भूमिमा त्यो तातो घाममा 45-50 डिग्री टेम्परेचरमा भेडा चराउन अर्काको घर बनाउन रोड बनाउन अर्काको नकर चाकर र दास जस्तो चाहिँ भएर एउटा चाहिँ के भनेदेखि अमूल्य जिन्दगी चाहिँ त्यहाँ चाहिँ दुःखपूर्ण जीवन र मृत्युको सङ्घर्षमा जुधिराख्नु भएको छ 2 पैसा कमाउनको लागि आफ्नो जान छोराछोरीको लागि आफ्नो परिवारको लागि हामी राष्ट्रिय रूपमा यत्रो परिवर्तन भयो तर के सपना देखिरहेछौँ भने तिनी छोराहरू तिनी नेपालीका छोराहरू र चाहिँ हाम्रा दाजुभाइहरूले चाहिँ के भने रुँदै पसिना र आँसु चाहिँ त्यो मरुभूमिमा पोखेर त्यसबाट आएको रेमिटेन्स 2 पैसाले राज्य चलिरहन्छ र राष्ट्र चलाउँछु र विकास हुन्छ भनेर अझै पनि सपना देखिराखेका छौँ। हस् मानिज्यू डाक्टर साहब तपाईँ उहाँको अभियानसँग कतिको नजिक हुनुहुन्छ समाज आज राजनीतिशास्त्रको तपाईँ एउटा ज्ञाता पनि हुनुहुन्थ्यो आज चाहिँ समाजशास्त्रीय दृष्टिकोणबाट उहाँहरू जुन कुरा उठाइरहनु भएको छ जुन कुरा त्यो विशेष गरेर इन्डिजिनियस अन्तर आदिवासी जनजातिहरूले हिजो पराक्रो कालदेखि यो गर्दै आइरहेको थिए त्यो आर्थिक पाटोसँग पनि जोडिएको छ यहाँ जनजातिहरूको पहिचानको कुरा पनि धेरै राजनीतिक दलहरूले उठाइरहन्छन् जस्तो कि उहाँहरूले जुन कुरा गरिरहनु भएको छ अहिले यो लोकल रक्सीलाई ब्यान्ड होइन ब्रान्ड गरौँ भनेर तपाईँको खासमा चाहिँ यो धारणा चाहिँ खास कस्तो लाग्छ त्यसमा त्यस्तो आपत्ति मान्नुपर्ने कुरा म केही पनि देख्दिनँ किनभने सबैका आफ्ना स्थानीय उत्पादनहरू हुन्छन् सबैको स्थानीय बजार हुन्छ र त्यो बजारलाई व्यवस्थापन गरेर समृद्धिको बाटोमा जानुपर्ने हुन्छ तर अब अहिले के भयो भनेदेखि यो ग्लोबलाइजेसन र लिबरलाइजेसनको एउटा बजारीय एउटा आर्थिक प्रणाली हाबी भयो समाजमा जस्तो मैले यही लुगा यही जुन सर्ट मैले लगाइरहेको छु यो सर्ट यो चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरूले गाउँघरमा उत्पादन गर्ने खाडीको परिष्कृत रूप हो यो तर यो इन्डियाको उत्पादन हो यो ठ्याक्कै यो सर्ट अब हिजो म गाउँमा यही चाहिँ खाडीको कपडाको रूपमा यही सर्ट लगाउँथेँ अब अहिले म यहाँ आइपुगिरहेको छु अब यही विकसित भएर चाहिँ जुन अहिले आधुनिक जुन कपडाहरू हुन् स्विस मेड कपडा भनौँ युएस मेड हाम्रो यो युके को त्यो मसँग एउटा त्यो कोड थियो त्यो कोड चाहिँ मुगुबाट एउटा साथीले मलाई ल्याइदिएको हो त्यो यति राम्रो छ कि त्यो कल्पना पनि गर्न सकिँदैन तर त्यो लोकल मेड हो त्यो चाहिँ विदेशबाट तुलना गर्दाखेरि ब्रिटिस ट्विटको समकक्ष हो त्यो तर ब्रिटिस ट्विट भनेपछि चाहिँ यहाँ ठुल्ठुला धनी मानी हाम्रो कामरेडहरू यस्तोले लाउने भयो अहिले हाल हैन तर हाम्रो मुगुबाट उत्पादन भइसकेपछि चाहिँ स्थानीय जनजातिले आदिवासीले लगाउने भयो अब रक्सीमा आउँ एकचोटि म 2009 मा युके जाँदै थिएँ दुबई एयरपोर्टमा ट्रान्जिट थियो मेरो
साथी एउटाले एउटा रक्सीको बोतल किन्यो, डाक्टर साहब यो त युकेमा धेरै महँगो हुन्छ, यसलाई 1-2 बोतल लिएर जाउँ, यो नेपालमा चाहिँ गिरिजाबाबुले खाने हो, यसको नाम ग्रिन लेबल हो, 9000 पर बोतल पर्छ भन्यो। मैले त्यो वास्तवमा सुनेको पनि थिइनँ, किनभने मेरो मुखमा अहिले पनि रक्सी परेको छैन, मलाई त्यसको बारेमा आइडिया पनि छैन, केही पनि थाहा छैन। त्यो रेड लेभल अघि मान्यले भन्नुभयो नि यहाँ रेड लेभल फलाउनु लेभल के लेभल भनेर, त्यो ग्रिन लेभल भन्ने चाहिँ मैले सुनेको पनि थिइनँ। कुरा त आखिर त्यही हो, त्यहाँ अल्कोहल हो, त्यसको सर्टेन पर्सेन्ट हुन्छ त्यहाँ अल्कोहलको, अरू आइटमहरू हुन्छन् त्यहाँ, फ्रुट्सहरू हुन्छ त्यहाँ, चाहिँ जौ गहुँ कोदो फापर, अनि फ्रुट्समा लग्यो भने स्याउको, अनि अङ्गुरको। अब त्यही चिज चाहिँ स्विजरल्यान्ड पुर्यायो भने एउटा ट्रेडमार्क, युएस पुर्यायो भने अर्को ट्रेडमार्क, युके पुर्यायो भने अर्को ट्रेडमार्क। अब हाम्रो ट्रेडमार्कलाई चाहिँ कसरी बजार गर्ने भन्ने यो प्रश्न हो, र हाम्रो उत्पादनलाई चाहिँ कसरी चाहिँ समय अनुकूल बनाउँदै, किनभने त्यो चाहिँ के छ रोजगारी र समृद्धिसँग जोडिन्छ। जस्तो अब त्यो जस्तो उसको चाहिँ आत्मनिर्भरतासँग त्यो रिलेटेड छ क्या। जस्तो अब हाम्रा चाहिँ शिल्पी समूहले के बनाउँछन् त, उनीहरूले सबै कुटो कोदालोदेखि लिएर यावत कुराहरू उनीहरूले बनाउँछन् होइन। सुन्दर गहनाहरू उनीहरूले बनाउँछन्, र सुन्दर कपडाहरू उनीहरूले बनाउँछन्, सिउँछन्, जुत्ताहरू उनीहरूले बनाउँछन्, सिउँछन् होइन। तर त्यसलाई चाहिँ अहिलेको जुन एउटा उच्चतम प्रविधि अनुकूल बनाइएन भने क्रमशः ती वस्तुहरू विस्थापित हुँदै जान्छन्। जस्तो उहाँले यो नाक छेड्नु भएको छ कि छैन कुन्नी, अब जस्तो नाक छेड्ने भनौँ, अब हिजो नाक छेड्ने हाम्रो लोकल प्रविधि थियो, अब अहिले के छ भन्नु त, अब अहिले त मेसिनमा आइसक्यो। अब भने चाहिँ जस्तो अब अरू कुराहरू पनि, अब हाम्रो जसरी कपडा सिन्थ्यो गाउँघरमा त्यो प्रविधि विकसित भइसक्यो, तान बुन्ने कुरा पनि हामीले भनिहाल्यौँ। त योमा एउटा उत्पादन चाहिँ यो अल्कोहलसँग रिलेटेड उत्पादन हुन्छ। अब त्यो हाम्रो बजारलाई विकसित बजारले चाहिँ प्रतिस्थापन गरिसकेपछि हाम्रो जुन अर्थ प्रणाली हो त्यो अर्थ प्रणाली अघि उहाँले भन्नुभएको रिमिटेन्समा त्यसपछि पुग्यो। ती हाम्रा युवाहरू, म चाहिँ कति सालमा 2037 सालमा भोजपुर क्याम्पसमा थिएँ। म भोजपुरबाट ओह्रालो लागिसकेपछि झन्डै 1 दिन हिँडिसकेपछि त्यहाँ एउटा ठाउँ थियो, चतराबाट अगाडि गइसकेपछि त्यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ, तर त्यहाँ भयङ्करको ठुलो भट्टी थियो, ठुलो भट्टी थियो। त्यो भट्टीको मालिक चाहिँ तलबाट नै गएको थियो, अब पारीबाट आएको थियो कि तलबाट आएको थियो त्यो मैले भन्न सकिनँ, तर लोकल चाहिँ थिएन। त्यो मान्छे उत्पादन गर्यो, टन्नै रक्सी खायो, कुटाकुट गर्यो, झगडा गर्यो, फलानु गर्यो। त यसरी सङ्गठित रूपमा त्यही वस्तुलाई त्यो बजारले क्याप्चर गरिसकेपछि उहाँले अघि चित्रण गर्नुभएका हाम्रा आमा दिदी बहिनीहरू यताबाट रोजगारीबाट पनि विस्थापन भए, रक्सी घटेको छैन, बढी नै रहेको छ। उपाध्याय बाहुन पनि अब रक्सीमा ह्याबिचुएटेड भइसक्यो, यो खानेकुरा जनजातिको भन्नु बेकारै भइसक्यो। त यो जातिमा सीमित रहेन, खालि के भयो भने जुन जातिले ती उत्पादनहरू हिजो गर्थे ती जातिहरू त्यो व्यवसायबाट बरु विस्थापित भए। मलाई लाग्छ त्यसपछि यो प्रश्न आएको छ। जस्तो मान्यज्यू तपाईँ एउटा विधायक पनि हुन्छ, संसद हुनुहुन्छ होइन। सो हाम्रोमा मल्टिनेसनल कम्पनी भनौँ, विदेशी कुनै एउटा लेभलको ब्रान्डवाला रक्सीहरूको तिनीहरूको कम्पनीहरू भनौँ, तिनीहरू एउटा वैधानिक किसिमबाट नेपालमा जुन किसिमका कानुनहरू आए, जुन किसिमका प्रावधानहरू आए, तिनीहरू अहिले पनि नेपालको बजारमा पनि नेपालको सरकारमा पनि कानुन बनाउने ठाउँमा पनि यति धेरै शक्तिशाली छन्। तर यो कुरा त अब तपाईँले जुन किसिमले अहिले उठाइरहनु भएको छ त्यो खालको भ्रमहरूलाई, त्यो खालका शक्तिहरूलाई चिर्न कतिको सहज छ त त्यसमा? तपाईँले भन्नुभएको प्रश्न यो उत्तिकै ओजिलो र गम्भीर र शोचनीय पनि छ। तर म के विश्वस्त छु भनेदेखि सबैभन्दा ठुलो शक्ति भनेको अरू कुनै पनि शक्तिशाली होइन, जनता शक्तिशाली हो, राष्ट्र शक्तिशाली हो। आज चाहिँ भूमण्डलीकरण, आज ग्लोबलाइजेसनको समय छ, विश्वको ट्रेनहरू अलिकति ढल्के पाराले अगाडि बढिरहेको छ। हिजो साम्राज्यवादले कोलोनी राखेर सेनै राखेर शासन गर्यो, कब्जाहरू गरे। तर पछिल्लो कालमा कोलोनी राख्ने र चाहिँ के भने देशलाई कब्जा गर्ने तरिकामा परिवर्तन आयो। ती कोलोनीहरू आफै हटेर गए।
र चाहिँ आर्थिक साम्राज्य चाहिँ सुरु भयो र आर्थिक साम्राज्य चाहिँ साम्राज्यवादी राष्ट्रहरूबाटै यो कुरो शक्तिशाली राष्ट्रहरूबाटै यो कुरो षड्यन्त्रात्मक रूपमा चाहिँ हाम्रो जस्तो अविकसित अल्पविकसित गरिब मुलुकहरूमा छिर्यो। त्यस कारणले गरिब जनता भनेको त सुते समान मैले भनेको छु, सुतिरहेको चाहिँ बेलामा नेपाली जनता अशिक्षा अभाव र गरिबीले ग्रसित भइरहेको बेलामा के भनेदेखि यहाँको शासकहरूसँग सम्झौता चाहिँ गरेर ती कानुनहरू अन्तर्राष्ट्रिय कानुनको रूपमा आफ्नो राष्ट्रलाई सिद्ध्याउने र चाहिँ गरिबबाट गरिब अझ बनाउने र पराधीन र पराश्रित र दास मात्र यहाँ उत्पादन गर्नेको रूपमा नेपाल प्रमाणित भएको कुरा यथार्थ हो होइन। अब चाहिँ स्रोत साधन नभएर हामीसँग सम्पत्ति नभएर हामी पछाडि परेको होइन। भौगोलिक हिसाबले भन्नुपर्दाखेरि नेपाल भूगोलमै सबभन्दा माथि छ, किनभने त्यसैले कि नेपाल चाहिँ हाइएस्ट पिक अफ द वर्ल्ड, हाइएस्ट ल्यान्ड अफ द वर्ल्ड नेपालको माथि छ र चाहिँ सम्पूर्ण चिज माथिबाट तलतिर बहन्छ। माटो पनि पहिरो जाँदा उँभोबाट चाहिँ उदै बहन्छ, पानी पनि उँभोबाट उदै बहन्छ। तर यहाँ के भइदियो भने व्यवस्थामा चाहिँ उँधोबाट उँभो बगिदियो। हामी धनी धनी हुनुपर्ने, उनीहरू गरिब गरिब हुनुपर्ने। हामी त झन्झन गरिब, उनीहरू त झन्झन धनी। तर उनीहरू चलाक रहेछन् के त भने अन्तर्राष्ट्रिय बजारको कुरा आज गर्नुहोस् न, चाइना र चाहिँ के अमेरिका जस्तो शक्तिशाली राष्ट्रहरूको बिचको उनीहरूको कूटनीतिक कुराहरूको अन्तर्राष्ट्रिय मार्केटमा बोलिरहेको कुराको चाहिँ तपाईँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय समाचारहरू हेरौँ हामी होइन। के पनि राखेको छ आज विश्वको राजनीति भनेदेखि विश्वको राजनीति अन्तत पनि पैसा चाहिँ पुँजी र चाहिँ व्यापार अर्थ रणनीति अन्तर्गतै घुमिराखेको छ, व्यापार अन्तर्गत घुमिराखेको छ। त त्यसले गर्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूले ती साम्राज्यवादी राष्ट्रहरूबाट साम्राज्यवादी नीति अन्तर्गत आफ्ना उत्पादनलाई जसरी पनि बिक्री गराउनु छ, उसका उत्पादनलाई नमारिकन आफ्नो उत्पादन त्यहाँ बिक्री हुनेवाला छैन। यो त सत्य कुरा हो। आज सरले लाउनु भएको यो सर्ट, मैले लाएको यो कोट पेट्रोलियम पदार्थबाट उत्पादित हो। हाम्रा चाहिँ कपासबाट उत्पादन हुने खाडी त यहाँ सिद्धिसक्यो। हाम्रो गाँजाबाट उत्पादन हुने भाङ्रा त यहीँ समाप्त भइसक्यो। हामीले कानुन लगायौँ। त्यसैले मैले भनेको छु, यो त धेरै लामो छ, तपाईँको पनि इन्टरभ्यू सानो छ, थोरैमा होइन, मैले थोरै प्रकाश पार्नुपर्छ कि ब्यान्ड भर्सेस ब्रान्ड। ब्यान्ड भर्सेस ब्रान्ड चाहिँ के भने यतिबाट सुरु मात्रै, यो सुरुवाती मात्रै हो। धेरै त्यस्ता प्लानिङ मसँग पनि छ हेर्नुहोस्। के भनेदेखि ब्यान्ड भर्सेस ब्रान्ड। अब हामीलाई नि मार्ने काम, नेपालले नेपाललाई नि मार्ने काम, आफैले बान्ने काम चाहिँ के भनेदेखि कानुन लगाएर दण्ड लगाएर चाहिँ त्यो व्यवस्था चाहिँ हिजोका शासकहरूले गरे र त्यसका दलाली तन्त्र र त्यो दलाल आजसम्म यहाँ बाँकी छ। त्यसले गर्दाखेरि यो हुन दिँदैन। अब यो कुरा हुने बित्तिकै हो, अब यो मैले प्रश्न भनिदिनु पर्छ, यहाँ ठुलो खर्च पनि हुनेवाला पनि हुनसक्छ है। अब यो कुरा पाठ नहुनलाई, यो नगराउनलाई है, त्यो लबिङ थाहा नपाइकन हुने गर्छ। थाहा नपाइकनै चाहिँ हिजो आएर हामीलाई सिद्ध्याइदियो र यो चाहिँ कालान्तरसम्म चाहिँ भिख माग्ने बनाइदिइसक्यो भनिसकेपछि हामी त भिखारी लाग्दैन। भिखारी छिमेकीलाई चाहिँ के भनेदेखि आज मागेको छ पैँचो, भरै मागेको छ पैँचो, भोलि मागेको छ पैँचो, चाहिँ भाडामा सामान मागेको छ, चाहिँ के भने लत्ता कपडा मागेको छ, दुईवटा चाहिँ के कुरो मागेको छ, छाना चुयो लगाउनु भनेको छ। दिक्क हुन्छ कि हुँदैन छिमेकी? हामीलाई त्यही हो। हामीलाई शोषण गरेर पैसा उता लिएर जान्छ, त्यही अनुदानको रूपमा हामीलाई फर्काएर पठाउँछ। यो अहिले एमसिसीको कुरा अनुदानसँग धेरै कुरा आइरहेछ हेर्नुहोस्। यति पैसा यति लिएर जान्छ, यति दिएर हामीलाई अनुग्रहित बनाउँछ के? यो चाहिँ साम्राज्यवादी नीति हो, यो अर्थनीति उसको। यसको चङ्गलमा यो कहाँ गोदोको रक्सी चाहिँ यति पोख्नुमा चाहिँ यति सानो कुरा छ र? यहाँ त ठुलो षड्यन्त्र छ नि। खोज्दै जाउँ न, कहिलेदेखि कुन शासकले के गरेर कानुन यो चाहिँ पास गर्दै आएको छ। रक्सी त प्रहरीले हाम्रो नियम कानुन छ, उनी परिपालना गर्ने चिज भइहाल्यो, गर्नु पर्यो। त्यसैले साम्राज्यवाद भनेको कुरा त यस्तो खतरनाक रूपमा अब झन् चाहिँ परिभाषित प्रष्ट भएर आयो कि चाहिँ अमेरिकाको सेना यहाँ आउनु परेन, कुनै शक्तिशाली राष्ट्रको सेना आएर हामीलाई पिट्नु कुट्नु परेन। हाम्रै सेनाले, हाम्रै पुलिसले हामीलाई दण्ड दिने भयो, हामीलाई लट्ठी बजार्ने भयो, हाम्रो आमालाई कुट्ने भयो, हाम्रो घ्याम्पा फोर्ने हो नि त। पऱ्यो कि परेन? लाउनु पर्यो। हामीले चाहिँ हाम्रो चाहिँ के भने अमेरिकाको यहाँ सेना आयो, पुलिस आयो, आउँदैन। हाम्रै सेनाले हामीलाई कुट्छ, बान्छ, मार्छ, थिच्छ, मिच्छ। अर्थ परिणाम नेपाल सिद्धिन्छ र गरिब हुन्छ, पराधीन हुन्छ, पराश्रित हुन्छ, माग्ने हुन्छ, टोकरी लिएर मागिरहन्छ। यस्तै बनाउने होइन त? त्यो चाहिँ षड्यन्त्र, अन्तर्राष्ट्रिय षड्यन्त्र हामीले चिर्न सक्नुपर्छ र बुझ्न सक्नुपर्छ। डाक्टर साहब जस्तो मान्छेले अब चाहिँ के भने यो भर्खर यो कुराहरू अगाडि आइराखेको छ र सब
सबै नेपालीहरूले हामी जुन जुन ओहदामा छौँ अब नेपालमा पनि धेरै बुझ्ने मान्छे पनि जन्मेका छन् नि हिजो पो चाहिँ सामन्तवाद हिजो पो एकात्मक निरङ्कुश दलाल पुँजीवाद मुर्दाबाद साम्राज्यवाद मुर्दाबाद तर त्यो मुर्दाबाद नारामा र टुडी खेलमा भाषण गर्ने विषयमा जो बनाइयो र जनतालाई प्रभावित बनाएर जनताले हो रहेछ भनेर सङ्घीय लोकतन्त्र गणतन्त्र आयो तर त्यसैले दलाल पुँजीवादी अर्थतन्त्र अन्तर्गत यहाँ भएका चाहिँ हामीलाई गरिरहेको शोषणको उन्मूलन गर्नको लागि समाजवादी अर्थतन्त्र र अर्थनीति चाहिँ कसरी हामीले चाहिँ के भनेदेखि इस्टाब्लिस गर्ने कसरी चाहिँ अब यसलाई चाहिँ किन परिवर्तन गरेर लिएर जाने भन्ने कुरो नअत्तालिकन एकदम गम्भीर भएर सोचेर हामीले तर ढिलो गर्नु चाहिँ हुँदैन एकदमसँगले यो चाहिँ के भने कानुनमा हामीले आफैलाई मार्ने काम काका गरेको रहेछौँ यसलाई फुकुवा गर्दै कानुन हामीले हाम्रै लागि बनाउँदै हाम्रा स्रोत र साधनको परिचालन गर्दै हाम्रो आन्तरिक पुँजीको चाहिँ तत्काल अभिवृद्धि गर्नुपर्ने विकास गर्नुपर्छ मेरो यसमा कुरा छ अब तपाईँको चाहिँ के भनेदेखि यहाँ कुराहरू आएको छ मुलुकमा यत्रो सङ्घीय लोकतन्त्र गणतन्त्र आयो सङ्घीय चाहिँ गणतान्त्रिक सरकार पनि बनिसकेको छ होइन मेरै पार्टी सरकारमा छन् अब कतिपय चिज हामीले नबुझेको हुन सक्छौँ कतिपय हामीले हिजो कमी कमजोरी त गऱ्यौँ इतिहासमा होइन हिजो अब राजतन्त्रलाई गाली गरौँ भने राजतन्त्र अन्त्य भएको पनि 30 वर्ष भइसकेछ 2047 सालको कुरादेखि यतासम्म आउँदा होइन 30 वर्ष भइसकेछ अब पञ्चायत निरङ्कुश शासनले गर्दा यस्तो हो भन्नु पनि अब पाइँदैन भन्छु म अब त्यसो भन्नु पाइँदैन अब चाहिँ के हो भनेदेखि जे कमी कमजोरी भयो मुलुकमा यत्रो चाहिँ एउटा राजनीतिक क्रान्ति सम्पन्न भयो नेपाली जनताले अब सास फेर्न पाउनुपर्छ नेपाली जनताको मुक्ति अब सम्भव तुल्याउनुपर्छ चाँडो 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 गर्नुपर्छ विदेशमा रहेका युवाहरू फिर्ता गर्नुपर्छ त्यो 80 लाख चाहिँ युवाहरूले खन्दा जोत्ता गर्दा यहाँ सुन चाहिँ फल्छ पाइला पाइलामा डलर पैसा होइन डलर फल्छ मैले भनिराखेको छु ब्यान्ड भर्सेस ब्रान्डमा 3टा कुरा एउटा चाहिँ के भने लोकल कोदोको रक्सीलाई हामीले ब्यान्डबाट ब्रान्ड बनाउने त्यसको चाहिँ फेयरिस्तको कुरा पनि छन् त्यो के गर्ने त्यसलाई चाहिँ के भनेदेखि त्यसको चाहिँ क्वालिटीको मेन्टेन गर्ने कुरा ल्याब टेस्ट गर्नेदेखि लिएर ट्रेनिङको व्यवस्थादेखि लिएर त्यसको बटलिङ प्याकिङदेखि लिएर अन्तर्राष्ट्रिय मार्केटसम्म लानेको कुराको प्रबन्ध राज्यले कसरी गर्ने भन्ने कुराको त्यो त एउटा पार्टै छ त्यसलाई त्यसरी व्यवस्थापन गर्ने अब त्यस्तै गरेर अर्को गाँजालाई खुल्ला गरेर चाहिँ के भनेदेखि त्यसलाई चाहिँ उद्योगको रूपमा एउटा व्यापारको अन्तर्राष्ट्रिय व्यापारको रूपमा तत्काल लिएर जाने अर्को कुरा चाहिँ मैले चाहिँ के भनेदेखि रातो चन्दनलाई खुल्ला गरेर चाहिँ यसको कसरी हुन्छ व्यवसायीकरण यसको कसरी प्लान्टेसन गरेर चाहिँ के भने विकास हुन्छ भनेर मैले भनिरहेको छु रातो चन्दनको कुरा तपाईँ के भनेदेखि यस्तो कुरा थुप्रै छ के अब रातो चन्दनको कुरा हुन त रक्सीमा कुरा आयो अलिकति यस्ता म थोरै जोड्छु रातो चन्दन किन ब्यान गरेको कसो किन यो कसले बनाइदिएको नीति हो खोजौँ न तर रातो चन्दन नेपालमा हुन्छ रातो चन्दन लुकी छिपी चाहिँ रातो चन्दन यति चाहिँ ट्रक पक्रियो भनेर चाहिँ आउँछ है रातो चन्दनको कहानी सुरु हुन्छ हाम्रो विष्णु भगवान चाहिँ रातो चन्दनको खाटमा सुत्नुहुन्थ्यो अरे विष्णु लक्ष्मी भनेपछि अहिले विष्णु लक्ष्मी चाहिँ धनी धनी रातोतिर विष्णु भगवान सरिसक्नु भयो है आउनु न अन्तै गइसक्नु भएछ उहाँहरू चाहिँ अब चाहिँ के भने रातो चन्दन खोजीमा हुनुहुन्छ विश्वका धनाढ्य मान्छेहरू चाहिँ होइन कि कुरा गरेर चाइनामा माग पुरा गर्न सकिराखेको छैन अब उहाँहरूलाई चाहिँ खाट रातो चन्दनको घरको पार्केटिङ रातो चन्दनको वालमा रातो चन्दनको भर्याङमा रातो चन्दनको सबै काठे भएदेखि पैसाको मतलबै छैन नि त्यस्ता मान्छे छन् कि उनीहरू अरबौँ डलर खरबौँ डलरको चाहिँ त्यो रातो चन्दनको चाहिँ माग गरिराखेका छन् अब यहाँ लुकी छिपी व्यापार हुने गर्छ नेपालको भूगोल यस्तो छ हाम्रो माटो यस्तो छ हाम्रो सम्पत्ति यस्तो छ गएकै गऱ्यो पक्रिन सकिएन र गरिब भइगयो हिमाल छ पहाड छ तराई छ तर हिमालबाट बगेर पानी कहाँ आउँछ पहाडको खोज हुँदै तराईतिर जान्छ हरेक पहाडको बिचमा के छ भनेदेखि नदीको त्यो वारिपारी चाहिँ ठुलो ल्यान्ड जमिन तपाईँको हजारौँ लाखौँ हेक्टरहरू चाहिँ जमिन बाँकी छन् त्यो ठाउँमा खयर आफै उम्रिरहेछ बिचरा कसैको चाकर हेरविचार केही छैन राज्य हेर्दैन त्यतातिर वनमा लाखौँ पैसा खर्च गर्छ आउटपुट कति आयो सोध्दैन छुट्याउन पाए भएको छ होइन त अब
के त भने त्यो ठाउँमा चाहिँ ठ्याक्कै खयर र चाहिँ रातो चन्दनको ग्रुप चाहिँ एउटै पर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ बाउ एउटै, यसको चाहिँ छोराहरू फरक, नाति फरक पनि जस्तै जाति एउटा प्रजाति फरक छ। जहाँ खयर हुन्छ त्यो ठाउँमा रातो चन्दन हुन्छ। तपाईँको मैले हिसाब गरेर निकालेँ होइन, 8 रोपनीमा 500 बिरुवा हुँदो रहेछ। साइन्टिफिकली यो उसमा मैले पढेको छु, हुँदो रहेछ। एउटा रातो चन्दन हुर्किनुको लागि तपाईँको चाहिँ के भनेदेखि 10 वर्ष लाग्दो रहेछ। त्यहाँको 5 जना युवालाई तपाईँले चाहिँ यो चाहिँ ल अब तिमी 10 वर्ष कुरा, राज्यले चाहिँ तिमीलाई यो खोलाको उदेखि लिएर ब्याङ्क अफ द रिभर खोलाको तिरबाट त्यहाँसम्म ल होइन 5 रोपनीकै के अरे 8 रोपनीमै ल यति लगाऊ, यति 55 जना युवाको ग्रुप बनाइदिउँ र त्यसलाई चाहिँ तिमी चाहिँ 10 वर्ष कोरेर बस। एउटा एकजनाको हातमा 10 वर्षपछि 1 करोड 2 करोड 5 करोड होइन 50 करोड रुपियाँ ग्यारेन्टी। एउटा रुख उठ्दाखेरि एउटा रुख बराबर चाहिँ के भनेदेखि 1 करोड फल्दो रहेछ। हेर्नुहोस्, अनि पानी तल बगेर गइरहेछ, पानीलाई चाहिँ के भने लिफ्ट गरेर तानेर पानी सिँचाइको व्यवस्था राज्यले गरिदियोस् होइन। अनि त्यहाँदेखि खन्न ओर्न जोत्न गरिबहरू छन् भने अलिकति खर्च गरिदियोस्। तर यसको कुरा हेर, आफ्ना छोराछोरीलाई जस्तै माया गर। तिमी 2 करोड 5 करोडको होइन, 10 वर्षपछि 50 करोडको मालिक हुन्छौ भने तपाईँ कुर्नुहुन्छ, म कुर्छु त्यो बिरुवा। छोराछोरीलाई भन्दा बढी माया गर्छु। हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो आइडियाहरू अहिलेसम्म फुरेन नेपालमा। त्यस कारणले यहाँ अर्को आउँछ, कोदो चाहिँ गरिरहेको छ। यो जाडो रक्सीको मात्रै कुरा भयो। यो छिटो छिटो धनी हुनलाई त फलफुल अथवा मकै कोदो के जाति होइन, यो अब यो लोकल कोदोको रक्सीकोलाई हामीले चाहिँ जडीबुटी युक्त बनाएर कोरोना मुक्त चाहिँ बनाउने चाहिँ विभिन्न प्रकारको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता हुने जडीबुटीहरू मिसावट बनाएर त्यसमा चाहिँ के भनेदेखि त्यो कुरा लगाएर त्यसमा चाहिँ फोहोर मैला यस्ता के युरिया लाउँछ नरे त्यसलाई चाहिँ निस्तेज बनाएर त्यसको क्वालिटी पूर्ण रूपले चाहिँ नेपालको विश्वास क्वालिटीमा त्यो कुरा विश्वलाई चाहिँ विश्वास दिलाउने गरेर ब्ल्याक लेबलसँग कम्पिटिसन गर्दाखेरि त्यहाँ 1 नम्बरमा नेपालको रक्सी बनाउने गरेर हामीले योजना बनाउनु पर्छ। ती सबै कुराहरू नियमन र व्यवस्थापनमा हामी व्यवस्था गर्न सक्छौँ। त्यसो भएपछि त कोदो पनि धेरै मान्छेले चाहिँ पाखाबारी फाँडेर कोदो रोप्न थाल्ने भए। हेर्नुहोस्, 200 रुपियाँ पाथीको कोदो त यहाँ चाहिँ के भनेदेखि 2000-4000 रुपियाँ पाथी होइन डाक्टर साहब हुन्छ। कृषकले अब पाखाबारी चाहिँ के भने बसाइ हिँड्दैन, खाडी जाँदैन, खन्न थाल्ने भयो। हेर्नुहोस्, पाखाबारीमा हाम्रा चाहिँ किन हरियाली हुन्छ। ठिक छ मान्छु। जस्तो उहाँले जुन खालको सपना, जुन खालको त्यो आर्थिक एउटा खाका उहाँको आफ्नो मस्कतबाट निकाल्नु भयो, यो त पुरा गर्न निकै नै गाह्रो छ। हाम्रो आफ्नै कति धेरै ठाउँहरूमा अभिसन्धिहरूमा हामी हस्ताक्षर गरेका छौँ। नेपाल पक्ष राष्ट्र भएर कति अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेका छौँ। ती जेसुकैले जसरी भए नि हामी परिबन्धमा गरेर गरेको भए पनि आज ती अन्तर्राष्ट्रिय सन्धि सम्झौता कानुनहरू सच्याउनलाई त निकै सकस पर्नेदेखि डाक्टर साहब यसको उपायहरू के हुनसक्छ? अब हामी के गर्ने? अनि त्यो त अब सङ्घर्ष गर्नु पर्यो। जस्तो अब कुनै कानुन त हाम्रो नेपालको संसदबाट 2/3 पारित गरे पनि नहुने खालका छन्। त सङ्घर्ष गर्नु पर्यो। किनभने अब यस्तो किसिमको कुरा त जस्तो अब चाइनाले पनि फेस गरिराखेको छ होइन। अब चाइनाले 1 कन्ट्री 2 सिस्टम पनि गरिरहेछ उसले होइन। विधि त आइहाल्छन् नि। मुख्य कुरा उहाँले भन्नुभयो जस्तो जे हाम्रो एउटा प्राकृत र चाहिँ लोकल आर्थिक जीवन हो हिजोको, त्यसलाई पुनर्व्यवस्थापन गर्दै जो रोजगारीको लागि भौतारिने एउटा बाध्यता हाम्रो बिचमा छ त्यसमा पुनर्विचार गरौँ भन्ने कुरासँगै सम्बन्धित छ। त्यहाँ सम्बन्धित छ यो। ताकि जस्तो भनौँ न, अब अहिले चाहिँ सरकारी आँकडा अनुसार पनि केही नभए 52 लाख युवाहरू देशभरि रहेको भन्ने तथ्याङ्क छ। तर निजी क्षेत्रले यो तथ्याङ्क 80 लाखभन्दा तल मान्दैन। मेरो विचारमा 1 करोडभन्दा बढी चाहिँ नेपालीहरू बाहिर छन्। अब उनीहरू यसरी बाहिर भएको अहिले बहुदलको 47लाई एउटा बिन्दु मान्ने हो भने पनि 29-30 वर्ष भइसक्यो। त्यो बेला हाम्रो 6000 को मात्रै वैदेशिक रोजगारी थियो 46-47 सालमा। अहिले त्यो बढेर 52 लाख भइसक्यो। त हाम्रो आर्थिक समृद्धि कहाँ पुग्यो त? अझै लाजमर्दो त अर्थमन्त्रीज्यूले स्वयं सम्झना बसेर भन्नुहुन्छ हामी युवालाई चाहिँ सहज तरिकाले पठाउँछौँ भनेर अस्ति भर्खर कुरा त त्यो पनि कम्युनिस्ट अर्थमन्त्रीज्यूले। बस समस्या हो यहाँ छ। त्यसकारण जस्तो अहिले अघि उहाँले भन्दाखेरि मलाई त्यो सम्झना आयो। जस्तो गाउँमा के छ, जस्तो कोदोकै हामीले कुरा गऱ्यौँ, फापरकै हामीले कुरा गर्छौँ होइन। हाम्रो जुन लोकल अरू उत्पादनहरू हुन्छन्, जस्तो म आफै प्रत्यक्ष छु। मेरो चाहिँ म पनि एउटा चाहिँ कृषक परिवारको
मेरो घरबारी मेरो बाबुको जुन घरबारी थियो त्यो घरबारीमा बुवाले चाहिँ जति कोदो मकै आलु उत्पादन गर्नुहुन्थ्यो मेरो दाइको पालामा आएपछि चाहिँ त्यो ठाउँमा उहाँले अलैँची लगाइदिनु भयो। त्यो तिनटाले मानिलिउँ 20,000 को इन्कम हुन्थ्यो भने अब यसमा अलैँची लाउने बित्तिकै 2.5 लाख को इन्कम भइदियो। त्यही बारी हो, त्यही खालि बाबुको ठाउँमा दाजु आयो। तर फरक के भयो अब आएर भने दाजुले अलैँची गरिसकेपछि चाहिँ नियमित त्यहाँ 10 जनाले रोजगारी पाए। ती 10 जना चाहिँ हाम्रो जिल्लाबाट चाहिँ सिक्किम जोडिन्छ। ती 10 जना चाहिँ रोजगारीको लागि हरेक हिउँद सिक्किम जान्थे। अब उनीहरू सिक्किम जान छाडे। अब अब त्यसपछि हाम्रो के भयो, मेरो आर्थिक स्रोतको स्थिति के भयो, जस्तो म आफू जहिले पनि म भारी बोक्नेको छोरो हो भन्छु नि म। अब मेरो भतिजो चाहिँ गाडी चोड्नेको छोरो भयो। अब आएर म भारी बोक्नेको छोरो भएँ, मेरो भतिजो चाहिँ किन दाजुले त त्यहाँ तरक्की गर्यो नि त। मेरो बाबुले मकै र कोदोबाट म बनायो, तर मेरो दाजुले चाहिँ आफ्नो छोरालाई अलैँचीबाट इन्जिनियर बनायो। उसले इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियरिङ गर्यो। त यो एउटा परिवारको कथा हो। अब यसलाई हामी सबै परिवारमा लगेर एप्लाई गरिदिउँ। उहाँले भन्नुभएको कुरा चाहिँ त्यो हो। जस्तो अब अहिले कोदोको होला, अरू उत्पादनहरू होला नि त्यहाँ, होइन। अब अन्य चिज त हामी लोकल आलु भन्थ्यौँ। तोम्बा, मै पनि धरान पढ्न आउँदाखेरि साथीहरूको बिचमा तोम्बा सोम्बा यस्तो खाएको म देख्थेँ। कुखुराको फुलहरू थिए, अन्डाहरू थिए, सबै कुराहरू थिए। अब अहिले ती जम्मै कुराहरू त हाम्रा जति बिस्तार अब जो लोकल खाजा खान्थ्यौँ हामी त्यहाँ चाउचाउले लियो। जहाँ हामी जाँड साँड खान्थ्यौँ त्यहाँ बियर आइपुग्यो। जहाँ हामी कोदाको रक्सी खान्थ्यौँ त्यहाँ हुस्की आइपुग्यो। त यो त चाहिँ के भने अघि उहाँले भन्नुभयो नि मान्यज्यूले, यो चाहिँ अर्थरणनीतिसँग चाहिँ सम्बन्धित छ। अब योजना आयोगमा हामी आउँ। अब योजना आयोगमा यिनीहरूलाई के चाहिन्छ, जहिले पनि हार्वर्डबाट पढेर आएको चाहिन्छ। अस्ति मैले त्यो हार्वर्डबाट पढेर आएको योभन्दा पहिलाको यो प्लानिङको उपाध्यक्ष के नाम रे उहाँको, स्वर्णिम वाग्लेसँग पब्लिक डिबेट गर्छु भने मैले त्यो नेपालको सबभन्दा बौद्धिक भनेर उहाँभन्दा म जान्ने छु भनेर मैले भनेको होइन। मैले उहाँले भनेको कुरा भनेको के भने तिमीले हार्वर्ड पढेर आयो, तिमीले के बुझेका छौ। मैले अब अहिले जुम्लामा के छ, हुम्लामा के छ, मुगुमा के छ, कालीकोटमा के छ, सोलुखुम्बुमा के छ, त्यहाँ भेडाको अहिले जो भनौँ यो माओवादीको टन्टा आइकन सबै भेडैवाल चाहिँ विस्थापित भयो भन्ने कुरा छ। अब अहिले पनि हामी कोरोनामा छौँ। सबैभन्दा धेरै प्रकोप अहिले के छ, कोरोनाभन्दा चर्को प्रकोप चाहिँ जङ्गल फडानी भइराखेको छ। अब यतातिर अब हाम्रा चाहिँ यही कोरोनामा फसिरहेको बेला हाम्रा उहाँ चाहिँ चेपाङ मारिए। उहाँले भन्नुभयो यस्तो कसले मार्यो, अमेरिकाको एमसिसी सेना आएर। अब बोल्नु डर लाग्छ, सेनाको कुरा उठाउने भन्ने हुन्छ। त यो सब किन मान्छे आज कालको मुखमा पुग्यो त भन्दा ऊ बेरोजगार छ, उसँग उत्पादन छैन, उसँग रोजगारी छैन। अनि उसले जहाँबाट हुन्छ पेट पाए। अगाडि विद्या भण्डारी रक्षा मन्त्री भएको बेलाको कुरा म अहिले पनि सम्झिन्छु। यो सुर्खेततिरको कुरा हो, त्यहाँ पनि 4 जना दाउरा काट्न गएका महिलाहरूलाई मारेको छ। मलाई लाग्छ तिनीहरू मारेको मारे भयो होला। त यसरी एउटा पेट पाल्नको लागि आज मान्छेले ज्यान कुर्बानी गर्नुपर्ने बाध्यता छ। इराकमा भाइचोरा मारिएका छन्, अफगानिस्तानमा ब्लास्टमा परेका छन्, दिदीबहिनी बजारमा पुगेका छन्। अब कम्युनिस्टको 2/3 सरकार छ। निर्मला पन्त मारिएको कुरा हाम्रो पार्टीको बदनाम गर्न ल्याएको उहाँहरू भन्नुहुन्छ। अनि विरोधाभास भयो नि त यहाँ। ठिक त्यही विरोधाभास त्यो उत्पादनमा छ। अब यसको बिचमा कसरी संयोजन गर्ने, मैले देख्दाखेरि चाहिँ यहाँ हो समस्या। संयोजन त मान्यज्यूहरूले संसदबाट त्यसलाई नियम कानुन बनाएर गर्नु पर्ला। यसैको सन्दर्भमा तपाईँ अब एउटा विधायक पनि हुनुभयो, सत्तारूढ दलकै संसद पनि हुनुहुन्छ, एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, होइन के। अब तपाईँको आफ्नो ठाउँबाट चाहिँ के गर्दै हुनुहुन्छ, यो सबै तपाईँको आफ्नो भिजनहरूलाई बनाउनुको लागि त एउटा वैधानिकता त दिनुपर्ने हुन्छ, होइन। तपाईँ एउटा प्रदेशको संसद, प्रदेशमा के गर्दै हुन्छ, सत्तारूढ दलको संसद, सत्तारूढ दलको केन्द्रीय कमिटीका बैठक, थाई कमिटीका बैठकहरूमा पार्टीमा कुन किसिमको कदमहरू चाल्दै हुनुहुन्छ तपाईँ आफूले चाहिँ? यो विषयमा मैले आफ्नो पार्टीमा कुरा राखेको छु। अब म अहिले जुन ठाउँमा छु त्यही मैले राख्नुपर्छ। अहिले म प्रदेश कमिटीमा छु र प्रदेश सभामा छु। तर मेरो माग के छ भनेदेखि
कि यो केन्द्रीय सरकारले यसको नियमन र व्यवस्थापन गरोस्। एउटा नियमावली बनाएर गर्छ कि विधेयक चाहिँ पास गरेर गर्छ, एउटा कानुन बनाएर पास गर्छ, यो चाहिँ सजिलैसँगले फुकिहाल्छ। अब यसमा ठुल्ठुलो षड्यात्मक कुराहरू हुन थाल्यो भने नहुन सक्छ, तर यो ठुलो कुरो छैन। यसलाई व्यवस्थापन गर्नु सकिहालिन्छ, एकदमै सकिन्छ। तर त्यो व्यवस्थापन गर्दाखेरि खरखरी कपीमा लेखेर चट्टसँगले गर्नुभन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ केही चाहिँ अर्थनीति, केही चाहिँ वैज्ञानिकहरू, विद्वानहरू, चाहिँ टेक्नोलोजिस्टहरू, कानुनविदहरू सबैजना भएर राम्रोसँगले यसलाई चाहिँ के भने बारम्बार धेरै दुःख भयो भने परिमार्जन त कानुन हुँदै नै जान्छ। तर पनि चाहिँ जहाँसम्म यसको नियमन र व्यवस्थापन, यसमा मिसावट गर्नेदेखि लिएर दुर्व्यवहार गर्ने कुरालाई नियन्त्रण गर्नेदेखि लिएर यसलाई यतिदेखि यति खानुपर्छ भन्नेदेखि लिएर क्वालिटी चाहिँ एकदमै मेन्टेन गर्ने, मैले त औषधियुक्त लोकल कोदोको रक्सीलाई पहिलो ब्रान्ड हो। यसको फ्लेभर चाहिँ धेरै दिन सकिन्छ। जस्तो डाक्टर साहबले भन्नु जस्तो फ्रुट्सहरू जोडेर चाहिँ तपाईँको होइन एप्पलको फ्लेभर दिन सक्नुहुन्छ, सुन्तलाको फ्लेभर दिन सक्नुहुन्छ, चाहिँ गुआवा चाहिँ उसको अम्बकको फ्लेभर दिन सक्नुहुन्छ, होइन नस्पतिको फ्लेभर दिन सक्नुहुन्छ है। अब तपाईँको चिउरीको चाहिँ रक्सी भनेर 1 नम्बरको नेपालको हो। अब चिउरीको बारेमा त्यो फाल्टो अर्को दिन फेरि धेरै उ गरौँला होइन। सानो खुद्रा क्वेसन यही सोधिहाल्नु, तपाईँ घरमा नि पार्नुहुन्छ रक्सी, तपाईँले धेरै आइटमहरू किन नपार्नु? म त्यसै बोलेकै छैन, उहाँले नपारे उहाँको परिवारले त पार्छ पार्छ मैले त्यसै बोलेको छैन। मलाई राम्रोसँग बनाउन पनि आउँछ। अनि म चाहिँ अब वनस्पति शास्त्रको विद्यार्थी पनि हुँ। त्यस कारणले गर्दाखेरि यो मुलुकको, यो नेपालीको राम्रोसँगले दुःख सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको एउटा छोरी हुँ म। त्यस कारणले मलाई राम्रोसँगले थाहा छ यो कुरो कसरी बनाउने भनेर चाहिँ यहाँ मलाई सोध्नुभयो भनेदेखि त्यो पत्र म बुझाउँछु। त्यो चाहिँ के भने त्यो डिबेटमा त्यो कुरामा मेरो पनि सहभागिता रहन्छ। तर म सबै कुरो जान्ने भनिरहेको छु नि, मैले मभन्दा जान्ने विद्वानहरू हुनुहुन्छ होइन। यो पाटोलाई हेर्ने फुड टेक्नोलोजिस्टहरू, साइन्टिफिकल्ली एउटा चाहिँ वैज्ञानिक दृष्टिकोणबाट हेर्ने र कानुनको दृष्टिकोणबाट हेर्ने, चाहिँ के भने सोसाइटीको चाहिँ समाजको दृष्टिकोणबाट हेर्ने उहाँहरू जस्तो सबैले कसरी यसलाई चाहिँ के भनेदेखि नियममा चाहिँ राखेर बढी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर र यसलाई चाहिँ यसको शुद्धता, यसको चाहिँ क्वालिटी, यसको चाहिँ राम्रो चिज मात्रै चाहिँ हामीले गरेर ग्यारेन्टी दिएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउँदाखेरि अरब होइन खरबौँ डलर आउँछ नेपालमा। चाहिँ तपाईँको भन्नुहोस् उसले जापानको चाहिँ उसको लोकल रक्सी साके हो, साके उलबाट उसले विश्व बजारमा पठाएर खरबौँ डलर कमाउँछ भनेदेखि नेपालले जडीबुटी युक्त लोकल कोदोको रक्सी त्यहाँ यार्चा गुम्बा राखिदिनुहोस्, गुर्जो राखिदिनुहोस्, विभिन्न राख्नुहोस् न, औषधि हामीसँग छ खएर राख्नुहोस्। केमिकल हाम्रो चाहिँ अरूको विदेशी जस्तो जोड्ने छोड्ने होइन। एकदम चाहिँ के भनेदेखि डाक्टर साहब कहिले खुवाउनु भन्छ म खुवाउन सक्छु उहाँलाई। त्यो चाहिँ के भनेदेखि हाम्रो चाहिँ सगुनको रूपमा के औषधि राखेको, ल यति खाएर यति पानी लगाएर जिउ बेलुका कटकटी दुखेको सन्च हुन्छ नि, किन खाँदैन भने सुरु गर्नुहुन्छ उहाँले, कस्तो गर्नुहुन्छ। तर मैले खुवाउने यो प्रचार गरेको होइन। हाम्रो क्वालिटी त्यो हो के। तर मदिरा भनेर अनि बहुराष्ट्रिय कम्पनीको उत्पादित रक्सी यहाँ बेच्नको लागि यो त हामीलाई चाहिँ षड्यन्त्र गरेर यहाँको शासकसँग चाहिँ सुटुक्क चाहिँ कान फुकेर यहाँ नियन्त्रण गर्न लगाएको नि त। लोकल रक्सी त्यो रूपमा चाहिँ यहाँ वृद्धि भयो भनेदेखि त्यो हामीले बनायौँ भनेदेखि हाम्रै नेपालीहरूले बिहान विदेशी भन्नु पऱ्यो नि, आफै बिहान भएर गइहाल्छ। हाम्रो अनि यहाँ बिक्री हुन्छन्, यहाँ अरबौँको घाटा हुँदा चाहिँ अनि त्यस पछाडि समस्या के हुन्छ भन्ने कुरा मान्छेले तपाईँलाई ज्यानको पनि जोखिम छ है पनि भन्ने मलाई होइन अप्ठ्यारो पनि आउनु छ। त्यो हुन पनि सक्छ, त्यो प्राय यति सानो जालो छैन हाम्रो नेपालीहरूको मुटु त्यति कमजोर छैन है। म एउटा डरै मुटु भएको नेपाली हो, मलाई डर छैन है यसमा। त्यसले गर्दाखेरि यो कुरा त जनताको बिचमा गयो। जनता सार्वभौम सत्ता, जनता चाहिँ के भनेदेखि संविधानको सबभन्दा माथि हो भनेदेखि सरकार अहिलेको शासक होइन र चाहिँ के भने जनताको सरकार हो भनेदेखि हामी सबैले सुन्नुपर्छ, गर्नुपर्छ। यो मेरो भनाइ छ। अब यसलाई सबै व्यवस्थापन हामीले यो गर्न सक्छौँ र अब के भनेदेखि एउटा ठुलो उद्योगको रूपमा यसलाई विकास गरेर चाहिँ आन्तरिक पुँजीलाई वृद्धि गर्ने। र यसमा मेरो अर्को भनाइ, दुईवटा भनाइ छ। एउटा भनाइ दलाल पुँजीवादलाई चाहिँ फेरि पनि चाहिँ प्रशय दिने खालको हाम्रो आर्थिक नीति हुनुहुँदैन। हामीले भनेको समाजवादी अर्थनीति अन्तर्गत यसलाई चाहिँ समाजको तल्लो तहसम्म लाने, गरिबहरूलाई चाहिँ यसलाई सहभागी बनाउने। अर्को कुरा मैले यसमा चाहिँ के भने यो जनजातिको हिजो थियो अब छैन। डाक्टर साहबले भन्नु
यसमा गरिब जति भनेपछि सबै आउँछन् ट्रेनिङ दिने हो नि ट्रेनिङ दिएपछि जाँड पकाउनु जान्दैन जान्दछ सबलाई हेर्नुहोस् है गाउँ गाउँमा बस्ती बस्तीमा दिएर ग्रुप बनाइदिएर अनि यसरी कोदो धुने यसरी यसलाई चाहिँ फल्ने यसरी भुस रहित माटो रहित बनाएर यसरी तामाको भाँडामा पकाउने यसरी बनाएर यो औषधि यसरी राखेर भनेपछि जब उसले चाहिँ के भने जनताले त्यहाँ चाहिँ कलेक्सन सेन्टर हुन्छ दुध कलेक्सन गरे जस्तै त्यो सेन्टरमा चाहिँ जनता बोकेर आउँछ आइसकेपछि त्यहाँ टेस्ट तुरुन्तै हुन्छ यो त यसको चाहिँ के भने अल्कोहलको पर्सेन्टेज 40 हो कि 20 हो कि 17 हो कि कतिको बनाइदिनुहुन्छ त्यो बनाउनुहोस् न त्यहाँ ठ्याक्कसँगले कतिको बनाउने ककल कुन ग्रुपलाई कसको जिम्मा के हो ठ्याक्क यो चाहिँ यसमा चाहिँ के भने खएर र चाहिँ यो अलैँची र सुकुमेलको रहेछ भने त्यो भयो नि त यो चाहिँ के भने यार्चा गुम्बाको रहेछ ट्याक्क टेस्ट गर्दाखेरि त्यो त ल्याबमा त तुरुन्तै थाहा भइहाल्छ नि त यसरी जम्मा गरेर बोटलिङ र प्याकिङ पनि एकदमै आकर्षक युक्त हाम्रो नेपालको पहिचान दिने खालको हामीले बनाएर त्यसमा टक्क हाम्रो त्यो राम्रो लोकल कोदोको जडीबुटीयुक्त रक्सी राखेर अनि चाहिँ के भनेदेखि हर्बल मेडिसिनल अल्कोहल फ्रम हिमालयन कन्ट्री नेपाल भनेर हाम्रो हिमालको दुर्भोग भइरहेछ हाम्रो हिमाल देखाएर हिमालको बिचमा चाहिँ उनीहरूको बहुराष्ट्रिय कम्पनीको चाहिँ रक्सी खतरक्क देखाएर शीतको थोपा पानीको थोपा चुहाइदिएर हुन्छ कि फुल पनि छेउमा राखिदिएर हुन्छ मान्छेले खाउँ बनाएर हैरान हेर्नुहोस् अनि हामीलाई नि हाम्रो हिमाल देखाएर हामीलाई नि चाहिँ के भने प्रभाव जमाएर हामीलाई नि बेचेर पैसा उलिएर जाने अनि छ्याङ भन्ने अब दक्षिण कोरियाले चाहिँ बनाएर नेपाललाई पठाएर पैसा उतातिर जाने अब चाहिँ के भने रक्सी भन्ने हाम्रो भाषा हो नि रक्सी भनेर जापानले बनाइदिइसक्यो हाम्रो त अब निगार हैन वासिम अनि चाहिँ तपाईको चाहिँ के भने त्यो ऐला लोकल कोदोको रक्सी अब ब्रान्ड बनाएर त्यो कम्पनीहरूले अब विदेशबाट अब नेपालमा आउँछ छिट्टै आउँछ पर्खिएर बस्नुहोस् तपाईँ अनि यहाँका अनि हामीहरू अनि खानालाई मात्रै हामी यहाँ तयार हुनुपर्छ हामी खान्छौँ हाम्रो उत्पादन चाहिँ आमा दिदीबहिनीले दुःखले गरेको माटोमा मिसाउँछौँ हाम्रै पुलिस लगाएर आमा कुट्छौँ हामी यतिकै बसौँ यस्तै बुद्धि भ्रष्ट भयो भने त गरिब हुने नै हो बुद्धि सप्रियोस् भन्ने मेरो भनाइ हो र यसमा चाहिँ हामी सुधार गरेर अगाडि बढ्नुपर्छ डाक्टर साहब जस्तो अब हाम्रो उहाँले यति राम्रो कुरा भन्नुभयो होइन आम राजनीतिक दलका ठुल्ठुला नेताहरूलाई पनि यो कुरा थाहा नभएको पक्कै पनि छैन उहाँहरू सायद कसै न कसैको परिबन्धमा हुनुहुन्छ होला तर यो साहस अघि नै तपाईँले भन्नुभयो चाइनाले अनेक गरिरहेछ एक देश दुईवटा शासन गरिरहेछ सम्भव हुन्छ भन्नुभयो नि यो साहस चाहिँ हाम्रो नेताहरूले किन गर्दैनन् खासमा त्यो ब्रेक गर्नको लागि साहस किन गर्दैन डाक्टर साहब किनभने उनीहरू लोकल मेड होइनन् क्या उनीहरू चाहिँ लोकल मेड नभएको हुनाले निर्देशित पदाधिकारीहरू भएको हुनाले अनि उनीहरूलाई निर्देशित नीति बनाउनको लागि नै त्यहाँ पुर्याइएको हुन्छ त्यसपछि उनीहरू राष्ट्रिय आयोगको उपाध्यक्ष त्यो एउटा दृष्टान्त हो जस्तो उदाहरणको लागि तपाईँलाई म अर्को एउटा उदाहरणबाट भन्छु अहिले जुन यो लकडाउनको 4.5 महिना जतिको जुन अवधि हो 4 महिनाभित्रको जुन अवधि हो यो अवधिमा भारतबाट तरकारीजन्य उत्पादन मात्रै 4.5 अरबको आइसक्यो अहिले आज 125औं दिनमा छौँ हामी यो अवधिमा चाहिँ 4.5 अरबको तरकारीजन्य उत्पादन आयो नेपालमा अब यही अवधिमा हाम्रो चाहिँ कपिलवस्तु क्षेत्रबाट जहाँको अहिले हामीलाई कृषि मन्त्री हुनुहुन्छ र युवा पनि भन्नुहुन्छ उहाँ आफूलाई हिजोसम्म त दार्शनिक के पनि भन्थे यिनीहरू उहाँको जिल्लाबाट गुल्मी जिल्लामा गएको तरकारीलाई उहाँले भन्नुभयो जस्तो पुलिसले बाटैमा रोकेर बगरमा गाडिदियो यस्तो किन हुन्छ त के शक्तिले यो जस्तो अब 4 महिना 5 महिना कति 6-7 महिना अगाडि यहाँ विषादीयुक्त इन्डियन तरकारीलाई लिएर हङ्गामा भयो एम्बेसीले चिठी लेखेर यो बजारमा सप्लाई गराऊ भन्यो लुरुक्क यिनीहरूले त्यो बजारमा पुर्याए हामीले खायौँ अब ल भन्नु तपाईँ नै विषादी तरकारी किन खानुहुन्छ उहाँ एमपी हुनुहुन्छ किन बोल्न सक्नुहुन्न मैले बोलेर के हुँदो र यहाँ त्यस्तो युवा कृषि मन्त्री हुनुहुन्छ चाइनामा म गत वर्ष पुगिराखेको थिएँ एउटा टुरिस्ट सेन्टरमा लगे चिया खाने दौड त्यहाँ सुरु भयो जम्मा उनीहरूले 15वटा चिया खुवाए हामीलाई धानको पनि चिया हुँदो रहेछ हरेक धानको चिया कोदोको चिया चियापत्तीको चिया अर्कोको चिया गर्दै 15वटा चिया खाइसकेपछि तपाईँलाई सबभन्दा राम्रो कुन लाग्यो भन्यो राम्रो मध्ये 5वटा लैजाऊ भनेको न उसले हाम्रो 10 जनाको ग्रुप थियो 25 युवानको किनेर हामीले परे पनि मन नपरे पनि गोजीमा डालेर हामी त्यहाँबाट निस्क्यौँ
त रहेछ त। जस्तो एउटा आर्टिकल मैले त्यो बेला पढेको थिएँ, अब अहिले फर्केर म हेर्छु, चान्चुन 42 सालतिरको जनार्दन आचार्यले लेखेको आर्टिकल हो यो। सुरुमा ब्रिटिसले चाहिँ भारतमा आउँदाखेरि चियाको प्रचलन थिएन अरे। अब अङ्ग्रेजले के गर्यो अरे भने रेलवे प्लेटफर्ममा चाहिँ चिया फ्रीमा चिनी दुध हालेर फ्रीमा चिया बाँड्न थाल्यो अरे। 5-7 महिनापछि त अब अहिले पनि हाम्रो सबभन्दा पहिला तपाईँ पनि त चिया खानुहुन्छ होला, सबैको त्यही हो नि त चलन। त यो तरिकाले उत्पादनलाई जीवनसँग जोड्ने र त्यो उत्पादन प्रणालीलाई चाहिँ राज्यको उत्पादन प्रणालीसँग जोड्ने र त्यो राज्यको कस्तो नीति हुने भन्ने कुरा अमेरिकाले भनेर हुँदैन नि। किन अमेरिकाले भनेको भयो त भन्दा हामीले अमेरिकन मेड नीति निर्माताहरूलाई यहाँ सिंहदरबारभित्र चाहिँ पठायौँ र उनीहरूको इसारामा चाहिँ जस्तो एमसिसीको भनौँ न, तपाईँलाई पत्यार लाग्दैन होला, मैले एमसिसीको एउटा डिबेट यहाँ सुने। सुन्दाखेरि यो एमसिसी सुरु भएको रहेछ बाबुरामको पालामा, त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन। 6वटा प्रधानमन्त्री यसमा इन्भल्भ छन्, सँगसँगै 6वटा अर्थमन्त्रीहरू पनि इन्भल्भ छन्। त्यसमा आधी वामपन्थी पार्टीका छन्, प्रधानमन्त्री पनि अर्थमन्त्री पनि। त्यो कस्तो हो र कसरी अगाडि बढ्ने भन्ने ड्राफ्ट बनाउनको लागि नेपाल सरकारका सचिवहरूको तत्त्वावधानमा एउटा कमिटी बनाएको रहेछ, कृष्ण गेवाली भन्ने त्यो कमिटीको चेयर सचिवको हैसियतमा, सायद उद्योग सचिव हुनुहुन्थ्यो क्या। उहाँकै मैले अन्तर्वार्ता सुने अस्ति एउटा टिभीमा, त्यसलाई पुनरावलोकन गर्नुपर्छ अरे। ल आफूले एमसिसी ड्राफ्ट गरेर नेपाल सरकारको 1 अरब जति खर्च भइसक्यो। त्यो एमसिसीमा अमेरिकाले के शर्त राखिदिएको रहेछ भने जबसम्म संसदले यसलाई पारित गर्दैन तबसम्मको खर्च नेपाल सरकारले बेहोर्नु पर्ने भन्ने वान अफ द क्लज चाहिँ त्यस्तो रहेछ। बेहोरिरहेछ अहिलेसम्म, अरबौँ 1 महिनामा अरब खर्च हुन्छ त्यहाँ। अब यो कसले गरेको? यो बाबुरामले गरेको, अनन्तले गरेको, हाम्रो यो बिजुलीको कुलमान पनि त्यसको बोर्ड मेम्बरमा छन्। उहाँहरू एक शब्द बोल्नुहुन्न। अब यो अमेरिकाले गरेको कि हामीले गरेको कि बाबुरामले गरेको कि शेरबहादुरले गरेको त? त्यसकारण यो विदेश निर्देशित योजनाकार, विदेशी सोचबाट विकसित भएको नेतृत्व नेपाल र नेपालीलाई निषेध गर्ने, अझ दमन पनि गर्ने कति अवस्थामा, त्यो खालको नीति जबसम्म राज्यले अवलम्बन गर्छ तबसम्म यी लोकल ट्रेडमार्कहरू क्रमशः मेरो आँखा अगाडि मेरो घरमा के चिजहरू लोकल थिए, अब मेरो घरमा मलाई चाहिँ शून्य केही पनि लोकल छैन। जस्तो हामी झर्के थाल चलाउँथ्यौँ, काँसको थाल चलाउँथ्यौँ, त्यो कप चलाउँथ्यौँ, लोटा चलाउँथ्यौँ, आङ्कोरा भन्थ्यौँ, के त्यो केही तपाईँले देखेको पनि छैन होला, तपाईँको पिँढीले त त्यो देख्दा पनि देख्दैन अहिले त। त अहिले हाम्रो भनौँ म भोजपुर हुँदाखेरि तल टक्सार भन्ने थियो, नामै टक्सार, त्यहाँ पैसा छापिन्थ्यो भन्ने छ, त्यहाँ चाहिँ झर्के थालको खानी हो त्यो। अब यो हाम्रो यो पाटन त्यसको लागि विख्यात। अस्ति मैले नरेन्द्र मोदीको एउटा भाषण सुने, त्यतिको इन्लाइटेन भाषण त मैले हाम्रो देशमा आजसम्म सुनेकै थिएन। एन्ड हि इज इन्डियन प्राइम मिनिस्टर अफ इन्डिया स्टिल। ऊ नेपालको जुन काठमाडौँ उपत्यकाको उत्पादन प्रणाली र यहाँका लोकल उत्पादनहरूको बारेमा धारा प्रवाह बोलिराखेको छ नरेन्द्र मोदी। खोइ त हाम्राले बोलेको त्यो कुरा, खोइ त हाम्रो संस्कृति, खोइ त हाम्रा परम्पराहरू, खोइ त हाम्रो मूल्य, कस्तो किसिमको ड्रेसिङदेखि लिएर। जस्तो अब पञ्चायतकै बेलामा कुरा गरौँ न, यो पद्मकन्या कलेजमा चाहिँ साडी अनिवार्य थियो, उनीहरूले खद्दरको साडी लगाउनु पर्थ्यो उनीहरूले। अब ढाका टोपी र चाहिँ दौरा सुरुवालको कुरा थियो। अब अहिले ढाका टोपी लगाएर हिँड्यो भने प्रतिगामी भन्छन् ती कुटिहाल्छन्, दौरा सुरुवाल लगायो भने दरबारिया भन्छन् मारिहाल्छन्। उहाँ पो हिम्मतिलो छोरी हुनुहुँदो रहेछ, साडी लाएर आउनुभयो आज, नत्र सुट लाएर आउने हो उहाँ पनि। किनभने साडी लाउने बित्तिकै प्रतिगामी हो कि क्या हो भनिदिन्छन् अहिले। अब समय छैन, अनेक मेरो यस्तो विदेशका अनुभव छन्। दौरा सुरुवाल तपाईँ पहिला दौरा सुरुवाल फुकाल्नुहोस्, टोपी फुकाल्नुहोस्, नत्र तपाईँसँग हिँड्नु न भन्छन् विदेशमा नेपालीहरू। तपाईँ पत्याउनुहुन्न होला, समय छैन कहाँ भनेर म तपाईँ मिति तिथि सहित भनिदिन्थेँ। अब अहिले त के रहेछ कुरा त भन्दाखेरि पद्मकन्याका बच्चीहरूले साडीमा आउनुको मतलब चाहिँ किर्तिपुरमा चाहिँ घरेलु कपडाको रोजगारीसँग सम्बन्धित रहेछ। त्यो त्यहाँ उद्योग थियो, त्यहाँ उद्योग थियो। 100जनाले रोजगारी पाएका थिए, दिदीबहिनी त्यहाँ काम गर्थे, गृहिणीहरू त्यहाँ काम गर्थे, आधी घरमा काम गर्थे बिहान बेलुका, अनि आधी दिउँसोभरि त्यो रोजगारी भयो नि त, स्वरोजगारी। अनि उनीहरूले त्यो बजारमा ल्याउनु पर्यो, कर तिर्नु पर्यो, राज्यले पनि राजस्व पायो,
अनि समृद्धिको बाटोमा मुलुक चाहिँ गयो। अब यो चाहिँ खालि मैले साडीको उदाहरण दिएँ। अब तपाईँ टोपी आउनु पाल्पामा जानुहोस्, त्यति बेर पाल्पा जाँदा बाफ्रे तपाईँहरू तपाईँ पश्चिमको होइन त, पाल्पामा ढाका टोपी नलाउने मान्छे हुँदैन थियो। बजारमा हेऱ्यो भने पुरै ढाका टोपी। म ताप्लेजुङबाट धराना आउँदाखेरि तेर्थुम, बसन्तपुर, धनकुटा इत्यादि हुँदै आइन्थ्यो, ठाउँ ठाउँमा टोपीहरू लिएर बसेका हुन्थे। एउटा दुईवटा टोपी त अनिवार्य किन्यो। धरान, धनकुटा, यो ताप्लेजुङ कमसेकम 1 लाख मान्छे हरेक दिन ओहोरदोहोर गर्थ्यो। यसरी हाम्रो रोजगारी चलेको थियो, यसरी हामीले जीवन चलाएका थियौँ। अब यो रक्सीको कुरा वान अफ द आइटम यही हो। अघि मैले तोङबा, अब हिलेमा हामी साथीभाइ तलबाट आयौँ, अनि त्यहाँ अब खाजा त्यही मकैको त्यो आलुको तोङबा भइहाल्यो, कुखुराको अन्डा त्यही भइहाल्यो। ठ्याक्क चाहिँ शेर्पिनीहरू अथवा यस्तै कोही पसल थापेर बसेका छन्, रोजगारी चलेको छ, दोहोरी लत्ता हिँडेका छन्, जीवन रमाइलो छ, रोजगारी यहीँ भइराखेको छ। अनि अब लास्ट भन्छु यो, अब काठमाडौँमा आउनु। काठमाडौँमा के थियो? कार्पेट र गार्मेन्ट थियो। कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। हामी यो कार्पेटले गर्दाखेरि समृद्धिको एउटा बाटोतिर अगाडि बढिराखेका थियौँ। अब यहाँका यी चाहिँ सुटबुट लगाउनेहरूलाई प्रयोग गरेर नेपालका चाहिँ यो गार्मेन्टमा बाल मजदुरको प्रयोग गरिन्छ भनेर जर्मनीमा डकुमेन्ट्री बनाउन लगाएर यहाँको कार्पेट र चाहिँ गार्मेन्टको सिस्टमलाई कोल्याप्स गराइयो। तिनीहरू नै अहिले मानवाधिकार आयोगमा छन्, अनि उनीहरू चाहिँ नेपालको नीति निर्णयको कुरा गर्छन्, सिंहदरबारमा प्रभाव पार्छन्। हामी बेकुफ हुन्छौँ अब अहिले आएर। हो, योलाई नबुझ्ने जब योजना आयोगमा योजनाकार बन्छ, जब अर्थमन्त्री बन्छ, तब हाम्रा कृषकहरूको उत्पादनको बजार ग्यारेन्टी। अब हाम्रा कत्रा क्रान्तिकारी कमरेडहरू उद्योग मन्त्री भयो भने त, अनि उखु कृषकको चाहिँ मूल्यको किन भुक्तानी नगरेको त? गर्नु नि। हाम्रा तराईका भन्थे होइन मातृका यादव भए त उद्योग मन्त्री, उखु खेती त तराईमा हुन्छ त, किन भुक्तानी नगरेको त? त्यसो भने हामीले घनश्यामको कुरा त अघि गरि नै हाल्यौँ। अब नेवानीको कुरा किन गर्नु? सान्दर्भिक हुँदैन होला। अब जहाज ल्याउने, तिनीहरूलाई थुपार्ने, अनि फेरि नयाँ किन्ने, के नीति हो त्यस्तो? हो, यो कारणले आज हामी यो ठाउँमा छौँ। उहाँले उठाउनु भएको विषय मलाई एकदम ज्वलन्त र जायज लागेको छ। तर यसलाई हामीले कसरी चाहिँ प्रोपर च्यानलबाट नीति निर्णयको तहसम्म पुर्याउनको लागि, जस्तो अहिले गाँजाको कुरा नै आइरहेछ नि त। गाँजाको दर्ता नै भयो गैर संवैधानिक। अब गाँजामा यति म सुन्थेँ, म पनि चकित हुन्थेँ क्या। के भनिरहेको छ साथीहरू, आज पनि गाँजा भनेको छ, भोलि पनि गाँजा भनेको छ। मलाई एउटा त्यो संवाद क्लबमा लग्यो भने विरोध कतिवटा, र मलाई अरू साथीहरूलाई पनि लगे। हाम्रो त्यो भीम उपाध्याय भनेको नेपाल सरकारको सचिव पनि, उनीहरूले त कुरा बुझेकै पनि हुन्छ, के भन्छन् यिनीहरू भनेर म पनि ध्यान दिन थालेँ। उहाँले भन्नुभयो जस्तो हाम्रो उत्पादनलाई चाहिँ हेरेस गरेर अर्काको उत्पादनलाई प्रमोट गराउने कतै यसभित्र चालबाजी त होइन? यदि त्यो हो भने हामीले नेपाल, हजुर चालबाजी नै त्यही हो। यस, तुरुन्त त्यसो भने नेपाल सरकारले एउटा कमिटी बनाउनु पर्यो। टोटल हाम्रो अर्थनीति चाहिँ अब चाहिँ के भने पुनरावलोकन गर्नु पर्यो टोटल। किनभने अब यहाँ हामीसँग समय छैन। हाम्रो आँखाका अगाडि कति उद्योग थिए त? काठमाडौँमा मात्रै बाँसबारी छाला जुत्तादेखि हिमाल सिमेन्ट कारखाना, हरिसिद्धि इँटा टाइलदेखि भक्तपुर इँटा टाइल कारखानासम्म, ट्रली बसदेखि कति उद्योगहरू काठमाडौँ उपत्यका मात्रै थिए त। बालाजु औद्योगिक क्षेत्रमा म त्यति बेर पार्टीमा काम गर्दाखेरि 35-36 सालमा, अहिले पनि मलाई सम्झना छ, बालाजु औद्योगिक क्षेत्रका मजदुरहरूको बिचमा काम गर्ने जिम्मेवारी पार्टीले मलाई दिएको थियो। अहिले पनि म सम्झिराखेको छु। कहाँ गयो त ती फ्याक्ट्रीहरू? अहिले कहाँ गयो? नेभीको कहाँ गयो? पाटन औद्योगिक क्षेत्र। त यो सब के ख्यालख्याल हो? यो योजनाबद्ध हाम्रो उत्पादन र हाम्रो उत्पादन प्रणाली, हाम्रा औद्योगिक संरचना र पूर्वाधारहरूलाई विनष्ट गरेर विदेशी उत्पादन र विदेशी संरचनालाई यहाँ नै थोपर्ने चालबाजी हो भन्ने कुरा त प्रष्टै छ। हो, यो कुरासँग उहाँले उठाउनु भएको मुद्दा सम्बन्धित भन्ने मेरो आफ्नो बुझाइ छ, र मैले सहकार्य गर्ने पनि हेतु राखेको हुँ। अब यसलाई ठाउँ ठाउँमा लैजाउँ, नीति निर्णयको तहमा लैजाउँ। ठिक छ डाक्टर साहब। अब डाक्टर साहबहरू त एउटा नागरिक समाजको तर्फबाट, प्रोफेसर तर्फबाट, एउटा समाजशास्त्री, राजनीति शास्त्रको एउटा ज्ञाताको नाताले यसरी बोलिरहनु भयो। विधान समिति, विधान संसदमा तपाईँहरू हुनुहुन्छ, कुनै किसिमको एउटा
विधायक दर्ता गर्ने विधायकको ड्राफ्टहरू तयार गर्ने कुनै त्यस्तो प्रक्रिया अगाडि मेरो हुन्छ तयारी तपाईँहरू? नै छ। मैले अहिले विधेयक आफूले ड्राफ्ट गरिराखेको छु। अब त्यसमा त्यसलाई पूर्णता दिनको लागि पूर्ण छलफल चाहिँ व्यापक गर्नुपर्छ। यसलाई अब विभिन्न सेक्टरका विभिन्न चाहिँ तबकाका अब सोसियोलोजिस्टहरू मैले भने नि अब चाहिँ समाजशास्त्रीहरू समाजको कुरा एनालाइसिस विश्लेषण गर्दै त्यसमा चाहिँ राख्नुपर्ने चिजहरू अब कानुनवेत्ताहरूको तर्फबाट कानुनविदको तर्फबाट त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने कसो गर्ने भन्ने कुराहरू अब त्यसलाई चाहिँ अरू क्वालिटी मेन्टेन गर्नको लागि विभिन्न चाहिँ ल्याबदेखि लिएर साइन्सको पाटोबाट हेर्ने चाहिँ साइन्टिस्टहरू यो धेरै पाटोबाट यसलाई निचोडमा त यो जानै पर्छ। तपाईँ हामीले जसरी पनि गर्नै पर्छ होइन, यो गर्नै पर्छ। तर यो सुरुवात भएको छ। अब मैले चाहेको अहिले काठमाडौँमा आएको म 5-7 दिन भयो र यही कुरामा अगाडि मैले कुरा राखिसकेपछि जनताको ठुलो सरकार रह्यो सम्बन्धित निकायको। अब यहाँ चाहिँ वास्तवमै पीडित जनताहरू हिजो पो चाहिँ सरकार चाहिँ शासक थियो त, अब त सरकार त जनताको हो। त्यस कारणले गर्दाखेरि यो सुन्नुपर्छ भन्ने किसिमको आक्रोश छैन। जनताले बनाएको सरकार, त्यसले गर्दाखेरि अब जनताको सरकार यसमा रहेको छ र सरकारले जहाँसम्म यो बनाउँछ र हाम्रा नेताहरूले सुन्छन् भन्ने कुरामा म विश्वस्त छु। जो नेतासँग मेरो तबकाबाट कुरा भएको छ उहाँहरू पोजिटिभ हुनुहुन्छ। सरकारलाई मैले अब प्रदेश सभामा म भएको कारणले मैले प्रदेश सभाको सरकारसँग मेरो अब त्यहाँको दलको म सदस्य भएको हुनाले मेरो संसदीय दलमा मैले कुरा राखेको छु। गम्भीर भएर यसमा उहाँहरू सुनिरहनु भएको छ। मैले भनेको छु सरकारले यसलाई सरकारी विधेयकको रूपमा अगाडि बढाओस् र यो पास गरेर अगाडि बढौँ हामी। त्यसमा चाहिँ के भने थप्नुपर्ने कुरा, त्यसलाई पूर्ण दिनुपर्ने कुरा, त्यसमा चाहिँ सल्लाह सुझाव विभिन्न निकायबाट जनताबाट लिनुपर्ने कुरा लिउँला र त्यसलाई पूर्ण गरेर हामी यसलाई नियमन र व्यवस्थापन गरेर ढिलो नगरिकन चाँडै नै एउटा घरेलु उद्योगको रूपमा समाजमुखी गरिबमुखी बनाएर चाहिँ जनमुखी बनाएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा यसले चाहिँ ट्रेड मार्क बनाएर नेपाल अगाडि बढिहालोस्। यसमा धेरै पुँजी पनि चाहिँदैन। हेर्नुहोस् है, मन र इच्छा मात्रै भए हुन्छ, यसमा धेरै पुँजी चाहिँदैन। यस्तो हुन्छ र यसले चाहिँ के भने 10 डबल होइन 20 डबल पैसा ल्याउनेवाला छ, यो ग्यारेन्टी हो नि। अहिले हामीले व्यवहारमा हेर्नु न, बेलायतमा हाम्रा चाहिँ के भने दाजुभाइहरू त्यहाँ चाहिँ लाउरे भनौँ अथवा चाहिँ त्यो सेनामा गए, ब्रिटिस लाउरेमा गए, विभिन्न उसमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, युरोपका विभिन्न देशमा छन्। लौ न त्यो पाहाडबाट त्यो बनाएको आमाले बनाएको बजुले बनाएको है त्यो राम्रो कोदो फलेको होइन, अलिकति जडीबुटी पनि यसो खयर सयर राखेको लुकाएर लुकाएर अब त्यसै दिँदैनन् होइन, पठाइदिनु न भनेर माग सानो छ त। यो चाहिँ अनि नेपालले नै बनाउन थालेपछि नेपाललाई नै पुग्दैन। यसको मार्केट चाहिँ यो त भनिरहेछन् विज्ञहरूले, मसँग 2-4 जनाले कुरा गरिसके चाहिँ किन चाइनामा उसले चाहिँ माउथाई खोलेर माउथाईबाट ग्याम्बे गर्छन्, कति खान्छन् चाइनिजहरू, त्यहीँ उनीहरूले माउथाई खाने होइन कि हाम्रो जडीबुटी युक्त लोकल कोदोको रक्सी भेट्टाएपछि त्यो माउथाई फ्याँकेर त्यही डिमान्ड हामी पुर्याउन सक्दैनौँ। यो त जान्छ, हेर्नु, यो ग्यारेन्टी दिन्छु म। त्यस कारणले गर्दाखेरि प्रयत्न गर्नु पर्यो नि त, आशावादी हुनु पर्यो नि त हामीले। अनि के अन्तर्राष्ट्रिय कानुन अरे केले बान्छ अरे कसरी है। मैले भने तपाईँको चुलोमा ढिँडो पकाउने कि गुन्द्रुक र मकै भुट्ने कि भने तपाईँको डिसिजन होइन, तपाईँको अधिकार होइन। मेरो घरमा चाहिँ म भात पकाउँछु कि मासु र भात खान्छु कि मकैको चिया खाएर चाहिँ सिस्नु खानु मन लाग्छ मलाई भने मेरो खुसी होइन। हामी धनी हामी गरिब भयौँ, हामी दुःख पायौँ, हाम्रो बुद्धि पुगेन अहिलेसम्म है। बाहिर भनिदिउँ न ती मित्र राष्ट्रहरूलाई जे गर्यो धन्यवादी छ साथी हो। हामीसँग त यो छ, हिमाल छ, पहाड छ, चाहिँ हाम्रो माटो यस्तो छ, हावा छ, पानी छ, हाम्रो छ जडीबुटी छ। तिमीहरू कोरोनाले मरिसक्यौ, हामी त यहाँ त हामीलाई खास प्रभाव पनि पारेको छैन साँच्चै भन्नुपर्दा। अनि यस्तो औषधि छ त्यो लगाएर तिमीहरूलाई पठाउँछौ, लु खाएर हेर त साथी हो। हेर्नुहोस्, यस कारणले अरबौँ खरबौँ डलर नेपाल भित्रिनेवाला छ। यो काम अगाडि बढोस्, सरकारले केन्द्रले गरोस्, नगरे प्रदेश सरकारले गरोस्। प्रदेश सरकारले गर्दैन भन्नुहुन्छ भनेदेखि अहिले मैले चाहिँ गैर सरकारी विधेयकको रूपमा अगाडि बढाउने तयारी गरिराखेको छु। जस्तो यो केन्द्रीय संसदमा पनि प्रतिनिधि सभाको संसद फागुन 19 मा त्यो एउटा गैर संवैधानिक गैर सरकारी चाहिँ एउटा विधेयक चाहिँ प्रस्तुत गर्नुभयो, सत्तारूढ दलकै संसदहरूले गर्नुभएको छ। त्यसमा शेरबहादुर तामाङले गर्नुभएको, मेरो उहाँ नै हो, उहाँ सत्तारूढ दलकै संसद हुनुहुन्छ, अरू मानिसहरू हुनुहुन्छ, ठिक छ, विरोध लगायतहरू हुनुहुन्छ। त्यसको त्यति धेरै सुनाइ भएन, तपाईँको पनि यस्तै खालको स्थिति हुने हो कि भन्ने चासो र चिन्तालाई मैले सोधे मात्रै। त्यसलाई चासो दिएनन् होइन, यो कोरोनाको लकडाउनले गर्दाखेरि अलिकति लकमै हामी बस्नुपर्ने परेर एउटा
परिबन्ध र बाध्यता कि घरभित्रै बस्नुपर्ने परेको कारणले गर्दा मान्छेहरू घरभित्रै बसे र यो कुरो बाहिर आएन। यो पनि पास हुन्छ, यो लोकल कोदोको रक्सी पनि पास हुन्छ। त्यस पछाडि मैले भनेको छु क्रमबद्ध तरिकाले चाहिँ रातो चन्दनको चाहिँ यहाँ व्यवसायीकरणको लागि त्यसलाई चाहिँ अब त्यसको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने, त्यसको वृक्षारोपण गर्ने, त्यसलाई कसो कसो गर्ने त्यो रूपमा फ्रुट फरेस्टको कन्सेप्ट अर्को मैले ल्याइराखेको छु। चिउरीको कुरा तेस्रो चौथो अब यो हुँदै हुँदै यता धेरै छन्। हेर्नुहोस् है, हामीसँग प्लानिङ नभएको चाहिँ होइन, तर के भने एउटै चाहिँ अब कुरो अब एउटा लामो समयसम्म युद्ध सङ्घर्ष राजनीतिक क्रान्ति के झगडा यस्ता त्यो समयमा विदेशी हस्तक्षेप यो चाहिँ अतिक्रमण जे भयो अब चाहिँ सिद्धियो। त्यस कारणले गर्दा विद्वानहरूको कुरा राम्रो कुरो छ भनेदेखि भुइँ मान्छेले भनेको कुरा पनि एउटा जनताले उठाएको कुरा पनि सुन्नुपर्छ। जो चाहिँ के भनेदेखि सरकारमा सत्तामा विभिन्न चाहिँ सार्वजनिक पद होल्डरहरूमा जुन विराजमान हुनुहुन्छ नि आफूलाई शासक सम्झिनुभयो भने मिथ्या हो है, यो मिथ्या हो, यो कुरो गलत चिज हो। त्यसैले सबभन्दा ठुलो चाहिँ के भने जनता जनार्दन, जनता चाहिँ साक्षात् भगवान्, जनता संविधानमाथि, जनताको माग छ भनेदेखि किन पास नगरे कसले रोक्छ हेरौँ न। आउँछ नि टोडीखेलमा सारा जनता, कस्तो कुरा गर्नुहुन्छ यो। तर के भने गहिरो गरेर अब चुप लागेर बस्ने होइन, सबै सरकारवालाहरू तपाईँ हामी जनता चाहिँ उठ्नुपर्छ र यसलाई सरकारलाई पनि दबाब दिएर सरकारलाई पनि सुझाव दिएर यो कमिटी बनाएर अध्ययन गरेर हामीले कुन कुन चाहिँ के भने आफूलाई घाँटी थिचेर चाहिँ यहाँ मार्ने र मर्ने परिबन्धमा पर्ने चाहिँ अन्तर्राष्ट्रिय कानुन भन्दै चाहिँ हामीलाई यो थिच्ने चाहिँ के भने बनाएछौँ। त्यसमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ, त्यो गर्नै पर्छ। यार्चा गुम्बा नेपालमा मात्र हुन्छ? यार्चा गुम्बा चाहिँ नक्कली बनाउन थाल्यो त अमेरिकाले। डाक्टर साहबले सुन्नुभएको छ कि छैन? होइन, बनाउन थाल्यो उसले। हेर्नुहोस् है, अब त्यसकारण नक्कली चिजहरू उनीहरूले कपी गरेर बनाउँदैछन्। अब नेपालको जस्तो हिमालयन गाँजा कहीँ पनि चाहिँ के भनेदेखि यो कुरो हुँदैन रहेछ, विश्वभरि कहीँ पनि यो हुँदैन रहेछ। अब उनीहरूले अब विभिन्न नक्कली चाहिँ हाउसहरू चाहिँ ग्रिन हाउसहरू बनाएर त्यहाँ चाहिँ उत्पादन गर्ने प्रयत्न चाहिँ गरिरहेछन्। पैसा खर्च गरेर उनीहरूका चाहिँ भन्नु साइन्टिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ काम गर्न दिइराखेका छन् भन्ने समाचार आइराखेको छ। भनिसकेपछि हामी त यति धनी राष्ट्र, यति धनी नेपाली, हामी लिने होइन हामी दिने हो। हामी धनी भएपछि तिमीहरू लैजाऊ गर बाबु भनेर उनीहरूलाई पनि हामी भन्ने हो, माग्ने होइन हामी दिने हो। दिने ठाउँमा हामी चाँडै पुग्नेवाला छौँ। तर जनताको कुरा छ चाहिँ सुन्नु पर्यो, राज्यले के सुन्नु पर्यो र गर्नु पर्यो। हामी अगाडि यसरी नै बढ्नुपर्छ भन्ने मेरो चाहिँ कुरा छ। डाक्टर साहब अन्त्यमा केही भन्न चाहन्छु? उहाँको जुन सपनाहरू, उहाँ जुन एउटा रसले भन्नुहुन्छ नि यो अनि यो चाहिँ यो स्वाभाविक हो, उहाँ रसिलो गाउँको छोरी हो होइन। अनि ग्रामीण उत्पादन प्रणालीबाट विकसित भएको र ग्रामीणपना बोकिराखेको। अब अहिले ल मेकर भएपछि जनतासँग पनि जोडिनु पर्यो, त्यसमा अलिकति पढाइ पनि भएपछि त सुनमा सुगन्ध भएको हो। देश र जनताप्रति समर्पित हुने भावना भन्दा परतिर नभएपछि हुने नै यही हो। यो त बिग्रेको के हो भने यसलाई एउटा प्लेइङ ग्राउन्ड बनायो अनि विदेश अनि मानिसहरू बिग्रिन थालेका हुन्। अहिले नेपालमा भत्कोस लाग्ने बिग्रस लाग्ने कारण पनि यही हो। सबै नेताहरूको विदेशमा सम्पत्ति फलानु भन्छन् नि, कारण पनि त्यही हो। किनभने हाम्रा स्कुलहरू यिनै स्कुलबाट पढेकाले संसार हाम्रो उपेन्द्र देवकोटाले कहाँ पढाएको थियो त? लुइटेल स्कुलमा पढेको होइन उपेन्द्र देवकोटा? संसारको सबभन्दा राम्रो डाक्टर हुनुभयो, लन्डनमा बसेर क्राउन कलेजबाट चाहिँ एमबिबिएस गर्नुभयो। बिचरा असामयिक मर्नुभयो, हाम्रो दुर्भाग्य रहेछ। त्यस्तो स्कुलमा पढेर त्यस्तो हुनसक्छ भने अनि यहाँको उत्पादनले त्यहाँ बजार नपाउने भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर हाम्रो उत्पादनलाई इग्नोर गरियो। अब नजिकको तीर्थ हेला भने जस्तो हामीले त मैले त 9औं क्लासमा पढेको नि। अनि स्वदेशी नासपाती विदेशी स्याउभन्दा स्वदेशी नासपाती माथिल्लो तहको भनेर। अब अहिलेको बच्चाले नासपाती दियो भने ज्यान गाए खाँदैन। किन 1 नम्बरको स्याउ प्याक गरेर चाइना र चाहिँ काश्मीरबाट आइराखेको हुन्छ भने हाम्रो चाहिँ जुम्लाको गाँठो परेको स्याउ र ताप्लेजुङको पोको परेको नासपाती खाँदो हो उसले। तर त्यो स्याउलाई पनि कसरी विकसित बनाउन सकिन्छ भन्ने प्रविधि छ नि त। प्रविधियुक्त बनाउन सकिन्छ, त्यसलाई प्रविधि मैत्री बनाऊ। केही त्यस्ता किसिमका चाहिँ ब्याकवार्डनेस छन् भने त्यसलाई फरवार्ड बनाऊ। उहाँले भन्नु जस्तो बियरै भन्नु न, बियरमा चाहिँ 5% अल्कोहल छ भनिन्छ।
त्यसो भने हाम्रो कोदाको रक्सीमा पनि 5% मात्रै राखेर बनाऊ न त, के बिग्रो त्यसो भने। ब्रान्ड बनाऊ। अनि उहाँले भन्नुभयो जस्तो बोटलिङ त्यसरी नै गरौँ, क्यानमा हालेर पठाऊ। क्यानमा हालेर पठाऊ, चिटिक्क परेको चाहिँ त्यो चाहिँ ऱ्याप गरिदिउँ, नहुने भन्ने कुरा के छ। तर के भने हाम्रो उत्पादनको गरिमा, हाम्रा नेताहरूको महानता, हाम्रा जनताहरूको ओज, हाम्रा उत्पादनको चाहिँ महत्ता, त्यसलाई चाहिँ के भने हामी अलिकति प्रवर्धन गर्ने प्रतिबद्धता, यो खालको चाहिँ योजनाविदहरू त्यहाँ लैजाउँ, यो खालका नीति निर्माताहरू परिकल्पना गरौँ। अनि लोकल जुन हाम्रा प्रशासकहरू हुन्छन्, जनता मैत्री प्रशासकहरू छनौट गरौँ। अब त्यहाँ तनहुको खबर सुनिरहेको थिएँ, क्रसर उद्योगीहरूले 24 घन्टामा प्रेसर दिएर त्यसलाई ल्याएर सिंहदरबारमा पछारे अरे भन्ने सुन्छु। राष्ट्रपति कार्यालयमा अहिले उहाँ बसिरहनु भयो। त्यस कारण उहाँलाई आगो टिकट नदिनु बेर्दैन यस्तो कुरा गर्ने हो भने। अनि त्यो भएपछि त अनि कसरी यो विचार अगाडि आउँछ त? समस्या त्यहाँ हो। अब हामीले एउटा भावना र एउटा जागरण तयार बनाऊ। जस्तो अब पाल्पाको अघि उहाँले भन्नुभयो नि, यो विभिन्न किसिमका अशान्ति इत्यादिले गर्दा गत साल म चाहिँ पाल्पा पुगेको थिएँ। पाल्पा आइहाल्यो बाबु, अब टोपी सोपी यताउता लानु पर्यो भन्ने कुरा गर्दा अब मलाई त धेरैले चिन्ने भए। अनि त्यो पाल्पाको टोपी व्यवसायीले के भन्यो भने, सर अब यो पाल्पाको भन्नु मात्रै, पाल्पाको कुरा त अब यहाँ केही पनि विद्यमान छैन भन्यो। किन, के भयो र भने मैले पाल्पाबाट टोपी लाने तिमी नै यस्तो कुरा भन्दैछौ भन्दा त ऊ के भन्छ, जब माओवादी सुरु भयो, माओवादी सुरु हुने बित्तिकै द्वन्द्व, मजदुरहरूको हडताल इत्यादिले गर्दा यहाँ उत्पादन हुन छोड्यो। यो गोरखपुरमा उत्पादन हुन्छ, त्यहाँबाट कपडा ठेली बनेर यहाँ आउँछ, यहाँ त काटेर सिलाउने मात्रै हो भन्थ्यो। ल हेर्नुहोस्, पाल्पाको ढाकाको टोपीको, ढाकाको मजेत्रोको, अघि किर्तिपुरको चाहिँ साडीको मैले कुरा गरेँ, पद्मकन्याका बहिनीहरूले लगाउने ड्रेसिङको, वास्तवमा बागबजारको गरिमा नै पद्मकन्याका युवतीहरूले, छात्राहरूले लगाउने साडीमा थियो हिजो। अब अहिले त्यसलाई चाहिँ के भने दरबारिया पोसाक भनेर डाँडा कटाइदिए। ट्रली चाइनिज कम्युनिस्ट आउँछ भनेर ट्रली बन्द गरे जस्तो। ट्रलीबाट राजा महेन्द्रले भनेको कम्युनिजम डज नट कम फ्रम ए ट्याक्सी क्याब भनेर एउटा प्रतिगामी राजाले भन्न सक्दा अहिलेका क्रान्तिकारीहरूले त्यस्तो किसिमको नीति निर्माण चाहिँ गर्न उद्धत हुँदैनन् भने अनि केही उपाय चल्छ त? भयङ्कर ठुलो गल्ती भएको छ। यो राष्ट्रघात भनेकै यही हो। राष्ट्रको उत्पादनलाई प्रवर्धन नगर्नु नै राष्ट्रघात हो। भारतलाई गाली र अमेरिकालाई गाली गरेर क्रान्तिकारी भइँदैन, त्यो फेज आउट भइसक्यो। अब हामीले हाम्रो उत्पादनलाई बजार गर्न सकेनौँ, हाम्रा मजदुरहरूको रोजगारीलाई ग्यारेन्टी। अब शिल्पी समूहको मैले अघि कुरा गरेँ नि, सुन चाँदी घर गहना लुगापाटा इत्यादि। मैले चाहिँ 2035 सालमा म भोजपुर क्याम्पसमा, 37 सालमा मेरो पहिलो नियुक्ति भयो। अब क्याम्पसमा जान आँटेको, चिटिक्क परेको दौरा सुरुवाल लाएर जानु पर्यो भनेर इन्द्रचोकमा गएँ दौरा सुरुवाल सिउन, सिएँ। अस्ति भर्खरै मेरो छोरीको बिहा भयो, फेरि अर्को दौरा सुरुवाल सिउनु पर्यो भनेर त्यहीँ गएँ। जान्छु त त्यो ठाउँमा त त्यो बाबुको सट्टा छोरो बसिरहेछ। अनि तिमी के छोरो हो बाबु भनेर सोधेँ। म छोरो हौ सर भने। तिम्रो बाबुले त मेरो छोरालाई म दौरा सुरुवाल एक्सपर्ट बनाउँदिनँ, सुट एक्सपर्ट बनाउँछु भन्थ्यो, तिमी किन दौरा सुरुवालमै आइपुग्यौ त भनेर मैले भने। बाबुले मलाई के भनेको थियो भने, अब तिमीले दौरा सुरुवाल सिलाइराखेका छौ, छोरालाई के गराउँछौ त, यही पेसामा लगाउँछौ भनेर मैले सोधेँ। उसले के भन्यो मलाई भनेदेखि, म छोरालाई यसमा लाउँदिनँ भने। तपाईँ यहाँ ल मेकर बोल्नु होला त्यहाँ गएर कस्तो छ स्थिति भनेर। किन भने मैले, किनभने सुट सिलायो भनेदेखि 300 ज्याला पाइन्छ, दौरा सुरुवाल सिलायो भनेदेखि 45 रुपियाँ ज्याला पाइन्छ। जबकि दौरा सुरुवाल सिउनभन्दा, सुट सिउनभन्दा दौरा सुरुवाल सिउन चाहिँ धेरै समय लाग्छ भनेपछि सूचीकारलाई पनि, डकर्मीलाई पनि, सिकर्मीलाई पनि, शिल्पी समूहलाई पनि राम्रो पोलिसी दिनु पर्यो। उसको उत्पादनको बजार ग्यारेन्टी गरिदिनु पर्यो, उसलाई तालिमहरू दिइदिनु पर्यो। अनि त्यो हुने अहिले चाहिँ उखु कृषकले के भनिरहेछन् भनेदेखि, अब हामी उखु कृषि गर्दैनौँ भनिरहेछन्। किनभने भुक्तानी हुँदैन। थाहा छ 1 लाखको उत्पादन गर्न कति गाह्रो हुन्छ? पुरै 7 महिना पर्खिनुपर्छ उसले। उहाँले 10 वर्ष पर्खिने भन्नुभएको छ। अब 10 वर्ष पर्खाउनु हो भने त 10 वर्षसम्म उसको अरू आय स्रोतको व्यवस्थापन त राज्यले गरिदिनु पर्यो नि। नभए त ऊ 10 वर्ष धैर्य नै गर्न सक्दैन। उसले त आज कुखुरा ल्याउनु पर्ने छ, अन्डा पार्नु पर्ने छ, भोलि बजारमा लैजानु पर्ने छ, छोरीको फिस तिर्ने पैसा स्कुलमा पठाइदिनु पर्ने छ। हेर त कोरोनामा चाहिँ के भइरहेछ अहिले, स्कुलमा कस्तो क्राइसिस भइरहेछ। सञ्चालक भन्छन् हामी तलब दिन सक्दैनौँ,
टिचरहरू तलब नपायो भने कसरी पेट पाल्ने चाहियो त उसलाई। अब फिस लिनु पर्यो, क्रान्तिकारी विद्यार्थी सङ्गठनले भन्छ खबरदार फिस ल्याउला है भन्छ। अनि फिस नलिकन उसले शिक्षकलाई कसरी चाहिँ भुक्तानी दिने, भुक्तानी नपाइकन उसले कसरी विद्यार्थीलाई गएर चाहिँ अनलाइनमा पनि क्लास लिने त। यसरी आर्थिक समस्या चाहिँ एउटा सञ्जालमा फसेको देखिन्छ र यो सञ्जालबाट कसरी चाहिँ एउटा जीवन प्रवाह गर्ने भन्ने आर्थिक नीतिसँग सम्बन्धित विषय हो। त यो बाटोमा हामीले गयौँ भने नहुने भन्ने कुरा चाहिँ केही पनि छैन, तर ठुलो कृत सङ्कल्प यसमा चाहिन्छ। सितिमिति यो कुरा हुँदैन। लाग्यो भनेदेखि हिँडेपछि नपुगिने भन्ने कुरा के छ? मान्छेले सगरमाथाको कल्पनै गरेको थिएन, कल्पना गरियो, चढियो। अब अहिले सबभन्दा ठुलो ट्राफिक समस्या कहाँ छ नेपालमा थाहा छ? सगरमाथा। त्यही सगरमाथामा छ। यो बाटोबाट जानुपर्छ। जस्तो मानिज्यू अब तपाईँको यो ब्यान्ड पछिको ब्रान्ड बनेको त्यो लोकल रक्सीको परिकल्पना तपाईँले जुन रोचक ढङ्गबाट गर्नुहुन्छ नि, त्यो सहित अन्त्यमा हाम्रो तपाईँको परिकल्पना अनुसार कस्तो बन्ने छ खासमा हाम्रो त्यो लोकल ब्रान्ड रक्सी चाहिँ? त्यो चाहिँ त्यो कस्तो बन्ने छ भनेर भन्नुभयो होइन। त्यो त तपाईँ कल्पना भन्नु मेरो होइन, मेरो त्यो चाहिँ एउटा कल्पनाको रूपमा हो, तर त्यो यथार्थ रूपमा परिणत हुन्छ। म आफै पनि चाहिँ कोदोको रक्सी राम्रैसँग बनाउन जान्ने मान्छे हो। म किराँतीको छोरी हुँ र म साइन्सको विद्यार्थी पनि हुँ र किराँतीको छोरी भन्दा पहिले म यो माटोको उपज, यो चाहिँ गरिब निमुखा को चाहिँ एउटा आफ्नो धरतीबाट जन्मिएको त्यो ब्याकग्राउन्डको त्यो तहको मान्छे, दुःख कष्ट सङ्घर्ष गरेरै आएको मान्छे हुँ, मलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरो बुझिसके पछाडि, राजनीति पनि बुझिसकेपछि, संसारको वर्ल्ड बुझिसकेपछि यो सबै कुरो हेर्दाखेरि अब चाहिँ हामीले ढिलो गर्नु हुँदैन। हाम्रो गरिबी सबभन्दा ठुलो समस्या भयो, यसको चाँडोभन्दा चाँडो उन्मूलन, गरिबी यो समस्यालाई हामीले किल गर्नै पर्छ र गरिबी मार्नै पर्छ। हामी धनी बन्नै पर्छ, चाँडोभन्दा चाँडो नेपाललाई धनी बनाउनु पर्छ। यसको लागि धेरै उपायमध्ये एउटा उपाय हुनसक्छ। यो कस्तो हुनसक्छ भन्नु चाहिँ नि, मैले भनेको चाहिँ यस्तो छ, कार्यक्रम अब हामीले बनाउँदाखेरि चाहिँ जनतामुखी, गरिबमुखी, बस्तीमुखी बनाउनु पर्छ। यसैमा मान्छेले के भर्छन्, के राखे भनेदेखि होइन अब यो त कम्पनीलाई दिनुपर्छ, पैसावाला मान्छेलाई दिनुपर्छ, लाइसेन्स लिएर गर्नलाई दिनुपर्छ भन्ने खालको पनि कुरा कहानी अलिकति आयो। त्यस्तो खालको एकजना दुईजनाबाट कतैबाट आयो, तर धेरैबाट आएको छैन। धेरैबाट चाहिँ ठुलो चाहिँ समूह जनताबाट चाहिँ तपाईँले उठाएको कुरा जायज छ भन्ने कुरा आएको छ। जनमुखी कार्यक्रम र चाहिँ समाजवादी अर्थनीति हामीले यसमा अवलम्बन गर्नुपर्छ। कसरी चाहिँ गर्नुपर्छ त भन्दाखेरि चाहिँ ग्रुपहरू मान्छेको चाहिँ बनाइदिनुपर्छ। जस्तो चाहिँ त्यो गरिबहरूलाई, यो त इन्ट्रेस्टको कुरा हो, कसैलाई बनाउन मन लाग्दैन, उसको अरू नै चाहिँ के भने व्यवसाय छ, अरू नै उसको चाहिँ रोजगार छ भने उसलाई चाहिएन नि, कोही जागिर छ भने परेन, जसलाई मनपर्छ नि त। मनपर्छ भने यसमा जातको डिस्क्रिमिनेसन गर्नु पाइँदैन, यसमा जुनसुकै जातको पनि यहाँ जात भनेर भन्नै पाइँदैन। सबै जनता जो आउनुहुन्छ ग्रुप बनाइदिएर त्यहाँ चाहिँ उहाँहरूलाई पहिलो ट्रेनिङको व्यवस्था गर्नुपर्छ। त्यो ट्रेनिङको व्यवस्था चाहिँ कस्तो भनेदेखि, जस्तो चाहिँ विभिन्न कानुन कुरा त पहिले पास गर्नु पर्यो, तयारी बनाउनु पर्यो, ड्राफ्ट, त्यो पास गरेर त्यसलाई नियमन र व्यवस्थापन गर्ने कुरा, त्यो चाहिँ हाम्रो जब किताब जस्तो संविधान जस्तो बनाउँछौँ हामी र त्यसको मान्छेको जीवनमा लागू गर्छौँ, अब हामी फिल्डमा जान्छौँ त्यो बोकेर। फिल्डमा जाँदाखेरि ग्रुपहरू बनाइसकेपछि उनीहरूलाई चाहिँ, जस्तो कोदोकै भनेको छु मैले, रक्सी चाहिँ धेरै प्रकारको हुन्छ, चामलको हुन्छ, जौँको हुन्छ, होइन, मकैको हुन्छ, फापरको हुन्छ, अर्को पनि हुन्छ। अहिले हामीले कोदोबाट सुरु गरौँ, एउटा सुरु गरौँ न, कम्तीमा कोदोबाट सुरु गरौँ। कोदोलाई चाहिँ मजासँगले फल्ने, कोदोलाई धुने, कोदोलाई सफा गर्ने। अनि अहिले चाहिँ बजारमा जे पायो त्यतै गरे जस्तो जुनसुकै भाँडा पकाउने नेपालको पहिचान दिएर गर्ने, हाम्रो आफ्नो पुरातन, हाम्रो आफ्नो चाहिँ के भने त्यसमा चाहिँ साइन्सको कुरा छ के, हाम्रो त चाहिँ के भनेदेखि यो उसँग विज्ञानसँग धेरै हामी चाहिँ र प्रकृतिसँग हामी नेपाली धेरै विद्वान रहेछौँ क्या। तामाको भाँडामा चाहिँ के भने भात पकाएर खाने, तामाको लोटामा बेलुका राखेर बिहान पानी खाने, तामा गाग्रीमा पानी खाने, कत्रो साइन्स छ। धेरै पेटको किरा चाहिँ यसले यत्तिकै मार्ने जम्सहरू। त्यस कारणले गर्दा तामाको भाँडामै पकाउनु पाइने, अरूमा पाइँदैन। तामाको भाँडामा कोदो पकाइसकेपछि त्यसलाई त्यो अरूले ल्याएको जस्तो केमिकलको इस्ट बोकेर ल्याएर त्यहाँ मिसाउनु पाइँदैन, छर्किन पाइँदैन। हाम्रै जडीबुटीबाट, हाम्रो पाखा कन्दरामा भएको जडीबुटीको अब खेती हुन्छ। त्यो चाहिँ के भने जसले चाहिँ मर्चा बनाउने काम गर्छ, इस्ट होइन, स्टार्च बनाउँछ, स्टार्चबाट भन्छ इस्ट। त्यसले चाहिँ अनि
मोलिसकेपछि निश्चित समय घ्याम्पामा राख्ने, घ्याम्पामा राखेपछि अब रक्सी पकाउनु सुरु हुन्छ होइन त। रक्सी पकाउनलाई चाहिँ के भनेदेखि तामाकै फेरि त्यहाँ फोसी अहिले भन्छ त्यो जुन भाँडा त्यो चाहिँ मान्छेले पछि अरू के सिल्भरको के को मेटलहरू पनि प्रयोग गरेको देखियो कि त्यो होइन, तामाकै चाहिने। त्यस पछाडि त्यहाँ भिउती भन्छ बिचमा, अनि माथि बाता भन्छ। त्यो बातामा पनि तामाकै हुन्छ र जुन चाहिँ औषधि के अरे त्यहाँ रक्सी खस्ने ठाउँ हुन्छ त्यसमा चाहिँ तपाईँले फ्लेभरहरू के को बनाउने हो होइन, मिक्स जडीबुटीको बनाउनु भयो भनेदेखि हाम्रो आमाहरूले लगाउनु भएको कलर पनि दिन्छ। कलर चाहिँदैन भने तपाईँले सेतै उत्पादन गरे भयो होइन, पानी जस्तो कलरमा। अब कलर चाहिँ जस्तो चाहिँ खयरको राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले चाहिँ रातो चन्दन राख्न सक्नुहुन्छ। तपाईँले राख्न सक्नुहुन्छ अलिकति कोरोनासँग चाहिँ एन्टिसेप्टिक कुरा काम गर्छ चाहिँ तपाईँले अलिकति प्योर अदुवाको टुक्रा राख्न सक्नुहुन्छ, अदुवा अरे बेसारको टुक्रा राख्न सक्नुहुन्छ हो। अनि त्यहाँ चाहिँ मैले अझै के भन्दैछु भने गुर्जोमा चाहिँ तपाईँको अत्याधिक मान्छेको चाहिँ इम्युनिटी पावर बढाउन सक्ने क्षमता चाहिँ हुँदो रहेछ है। म आफूले पनि टेस्ट गरिरहेको छु। त्यो तत्त्व त्यसमा छ। त्यो गुर्जो चाहिँ जताततै पाखामा छ कि जहाँ लगाइदिनुहोस् उम्रिन्छ कि पाखैभरि, त्यस्तो छ कि नेपाल त। त्यो गुर्जोलाई चाहिँ डिस्टिल गरेर त्यसको तत्त्व साइन्टिफिकल्ली फाल्टै निकाल्नुहोस् तपाईँ। फाल्टै निकाल्ने त्यो साइन्सको पाटो फेरि अर्कै छ है फेरि यहाँ। त्यो निकालेर चाहिँ तपाईँ त्यहाँ एड गर्नुहोस्। कोरोनादेखि लगायतका विभिन्न जम्सहरूसँग, विभिन्न भाइरस ब्याक्टेरियासँग लड्न सक्ने क्षमता भएको इम्युनिटी पावर बढाउने अर्ग्यानिक प्योर लोकल कोदोको रक्सी अब तयार भयो। त्यो बोकेर जनता कहाँ आउँछ भनेदेखि कलेक्सन सेन्टरमा आउँछ। कलेक्सन सेन्टरमा आउँछ, उसले कति पाथी ल्यायो, 4 पाथी ल्यायो कि 2 पाथी ल्यायो कि कति सक्छ उसले लिएर आयो। त्यहाँ लिएर आएपछि त्यहाँ ल्याब हुन्छ। ल्याबमा पहिले ठक्क इन्ट्री गर्छ। त्यहाँ चोप्ने बित्तिकै दुध चोपेर चाहिँ मान्छेले गर्दैन नि त। अहिले दुधमा चाहिँ तपाईँको किसानले चाहिँ पानी नै हाल्दैन किनभनेदेखि फ्याट टेस्ट एकैछिनमा थाहा हुन्छ नि त, अनि पैसा घट्छ नि त। त्यस कारणले उसको ठ्याक्क चोप्ने बित्तिकै अल्कोहल कति पर्सेन्टको ल कतिको हामी निर्माण गर्ने हो, 40 को हो 20 को हो कतिको हो ठक्क ल अल्कोहल 80% रहेछ। यसको चाहिँ के भने जडीबुटी कुन लगाएको यो रहेछ। ल्याबमा ठक्क दिएको खुइ लेख्यो, पास भयो गयो तपाईँको यति भनेर त्यहाँ अब खातामा लेखियो। पैसा जम्मा उसको भागको भागै, त्यहाँ रक्सी बुझाएको बुझे पैसा जम्मा भएको भागै। अब आउँछ डलर कसरी म भन्दैछु। त्यस पछाडि त्यो पास भयो, अब जान्छ त्यो चाहिँ बोटलिङ प्याकिङ सेन्टरमा जान्छ। अरे म भन्दैछु परदेशै पिछेको बोटलिङ प्याकिङ फाल्टो नहोस्, पालिकै पिछेको नहोस्। राष्ट्रले ब्रान्ड बनाउँदाखेरि राष्ट्रको नेपालको छाप भएको एउटा फाल्टै देशले चाहिँ सबै ठाउँमा सप्लाई गरोस्। त्यो बोटलिङ प्याकिङमा गएर त्यो चाहिँ के भने लेबलिङ बोटलिङ प्याकिङ सबै हुन्छ र त्यहाँ चाहिँ त्यस्तै खालको अब अन्टी जस्तो बनाइदिनुहुन्छ कि सिसाको कस्तो बनाउनुहुन्छ अट्र्याक्टिभ अहिलेसम्मको सबैको हेरेर त्यसलाई चाहिँ के भने डिजाइन दिउँ न। हाम्रा पनि डिजाइनरहरू छन् नि त, राम्रो डिजाइन टक्लक्क बनाएर चाहिँ है त्यहाँ चाहिँ अब लेखिदिउँ न त जडीबुटी युक्त नेपालको रक्सी अथवा चाहिँ के भने हर्बल चाहिँ मेडिसिनल अल्कोहल फ्रम हिमालयन कन्ट्री नेपाल भनेर लेखेर अब हाम्रो हिमालको चाहिँ अब सदुपयोग गर्ने दिन आयो। त्यसपछि देखाइदिनु सरर माउन्ट एभरेस्ट, कञ्चनजङ्घा, सेतो टल्किएको हिमाल, छेउछेउमा चिसो उडिरहेको सेतो टल्किएको चाहिँ के भने आकाशमा चाहिँ उडिरहेको चाहिँ के भन्छ फक कुहिरो पनि छेउछेउमा उडिराखेको, यता उज्यालो घाम लागिरहेको टल्किएको हिमालमा अब हाम्रो बोतल कट्लक्क खस्छ नि त्यहाँ ठक्क राखेर अनि बल्ल नेपाली ड्रेस लगाएको नेपालीले गर्छ नमस्कार है साथीहरू। टेस्ट गरेर हेर्नुहोस् अनि जान्छ अनि विश्वको मार्केटमा अनि पैसा कसरी आउँदो रहेछ त्यसमा थाहा हुन्छ। हस् धन्यवाद तपाईँको यो अभियानले सार्थकता पाओस्, त्यसले चाँडै मुहार फिरोस्। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। भयो।